Otis.com. Learn anywhere, anytime. आज हाम्रो युनिट्स च्याप्टर छ म्याग्नेटोस्ट्याटिक्स है। अब हामीले इलेक्ट्रोस्ट्याटिक्स पढेको थियो हैन त। यो भन्दा अगाडि हामीले पढेको भनेको इलेक्ट्रोस्ट्याटिक्स। अब इलेक्ट्रोस्ट्याटिक्स भन्ने बित्तिकै स्टडी अफ इलेक्ट्रिक फिल्ड, यो भने के हो त? स्टडी अफ इलेक्ट्रिक फिल्ड produced by stationary charge, produced by कस्तो चार्ज भन्दाखेरि स्टेशनरी चार्ज, अथवा जुन चार्ज चाहिँ केमा हुन्छ? रेस्टमा हुन्छ। त रेस्टमा हुने चार्जले जुन इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ त्यसको बारेमा हामी इलेक्ट्रोस्ट्याटिक्समा स्टडी गर्थ्यौं। अब यहाँ आयो म्याग्नेटोस्ट्याटिक्स भन्ने आइरहेछ। अब म्याग्नेटोस्ट्याटिक्स भनेको के हो त? सुन है, म्याग्नेटोस्ट्याटिक्समा हामी के गर्छौं भन्दाखेरि वी स्टडी अबाउट द म्याग्नेटिक फिल्ड। हामी के गर्छौं भन्दाखेरि म्याग्नेटोस्ट्याटिक्समा हामी स्टडी गर्छौं स्टडी अबाउट द म्याग्नेटिक फिल्ड, प्रोड्युस बाइ, फेरि कसले त भन्दाखेरि म्याग्नेटिक फिल्ड पनि चार्जले नै प्रोड्युस गर्ने हो। सो प्रोड्युस बाइ, यहाँ सरी स्टेशनरी यहाँ छुटेछ है, स्टेशनरी चार्ज। यो इलेक्ट्रोस्ट्याटिक्स भनेको स्टडी अफ इलेक्ट्रिक फिल्ड प्रोड्युस बाइ स्टेशनरी चार्ज एट रेस्ट है। अब म्याग्नेटोस्ट्याटिक्स भनेको स्टडी अबाउट द म्याग्नेटिक फिल्ड प्रोड्युस बाइ, यो पनि कसले प्रोड्युस गर्ने भन्दाखेरि चार्जले नै, प्रोड्युस बाइ चार्ज मुभिङ, तर चार्ज के गर्नु पर्यो? मुभ गर्नु पर्यो। प्रोड्युस बाइ चार्ज मुभिङ विथ के भन्दाखेरि युनिफर्म स्पिड भन्दै है। त यदि कुनै चार्ज युनिफर्म स्पिडले मुभ गरिरहेछ भने त्यो चार्ज पार्टिकलले चाहिँ म्याग्नेटिक फिल्ड क्रिएट गर्छ है। अनि त्यो म्याग्नेटिक फिल्डको स्टडी हामी यो म्याग्नेटोस्ट्याटिक्समा गर्छौं। यहाँ स्पेलिङ पनि मिस्टेक भएछ, म्याग्नेटोस्ट्याटिक्स है। अनि अर्को छ हाम्रो अर्को फिल्ड हुन्छ इलेक्ट्रोम्याग्नेटिक फिल्ड भन्ने पनि हुन्छ है। हाम्रो अर्को फिल्ड हुन्छ इलेक्ट्रोम्याग्नेटिक फिल्ड। अब हामीले त इलेक्ट्रिक फिल्ड भन्यौं हैन, इलेक्ट्रिक फिल्ड भन्यौं, यहाँ म्याग्नेटिक फिल्ड भन्यौं। अब अर्को छ इलेक्ट्रोम्याग्नेटिक फिल्ड। अब इलेक्ट्रोम्याग्नेटिक फिल्ड भनेको चाहिँ दुईटा फिल्डको कम्बिनेसन हो। के भन्दाखेरि इलेक्ट्रिक फिल्ड र प्लस म्याग्नेटिक फिल्डको कम्बिनेसन हो। अहिले यतिलाई बुझौं, अहिले यति मात्रै बुझौं। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको कम्बिनेसनलाई भन्छ इलेक्ट्रोम्याग्नेटिक फिल्ड। अब यो पनि हुन्छ, इलेक्ट्रोम्याग्नेटिक फिल्ड पनि हुन्छ। अब इलेक्ट्रोम्याग्नेटिक फिल्ड चाहिँ कसले प्रोड्युस गर्ने भन्दाखेरि फेरि चार्जले नै प्रोड्युस गर्ने हो, बट अन्डर एसिलेरेसन। यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड भनेको प्रोड्युस बाइ चार्ज, प्रोड्युस बाइ एसिलरेटेड चार्ज पार्टिकल, प्रोड्युस बाइ एसिलेटेड चार्ज पार्टिकल। त एसिलेटेड चार्ज पार्टिकलले प्रोड्युस गर्ने, यदि कुनै चार्ज पार्टिकलमा एसिलेरेसन भइरहेछ अथवा रिटार्डेसन पनि हुन सक्छ है, त्यो भइरहेछ भने त्यो चार्ज पार्टिकलले प्रोड्युस गर्ने फिल्ड भनेको इलेक्ट्रोम्याग्नेटिक फिल्ड हो। अब इलेक्ट्रोम्याग्नेटिक फिल्ड भन्ने बित्तिकै हाम्रो इलेक्ट्रिक फिल्ड प्लस म्याग्नेटिक फिल्ड दुईटाको कम्बिनेसन हो। अब हामीले यहाँ पढ्ने भनेको चाहिँ अहिले म्याग्नेटोस्ट्याटिक्स छ। सो म्याग्नेटोस्ट्याटिक्स भनेको इन म्याग्नेटोस्ट्याटिक्स we study about the magnetic field created by charge which is moving with uniform speed है। पछि हामी यो इलेक्ट्रोम्याग्नेटिक फिल्डमा पनि आउँछौं। त्यो म्याक्सवेल इक्वेसन पढाउँदाखेरि यो कुरो म त्यहाँनेर पनि आउँछ, म्याक्सवेल इक्वेसन पढ्दाखेरि यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड। अब अहिले चाहिँ हामी म्याग्नेटोस्ट्याटिक्समा जाउँ है। अब सुरुमा म यो म्याग्नेटोस्ट्याटिक्समा म ओरस्टेडले गरेको डिस्कभरीमा जान छ है। ओरस्टेड डिस्कभरी यहीँबाट सुरु हुन्छ हाम्रो म्याग्नेटोस्ट्याटिक्स। सो ओरस्टेड डिस्कभरी। अब ओरस्टेडले के डिस्कभर गर्यो भन्दाखेरि नि, एउटा करेन्ट क्यारिङ कन्डक्टरले चाहिँ A current carrying conductor can produce magnetic field. भनेको त एउटा कन्डक्टरमा करेन्ट फ्लो भइरहेछ भने, एउटा कन्डक्टरमा करेन्ट फ्लो भइरहेछ भने त्यो कन्डक्टरको वरिपरि चाहिँ एउटा म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। यो कुरो चाहिँ ओरस्टेडले डिस्कभर गरेको थियो है।
एउटा करेन्ट क्यारिङ कन्डक्टरको नजिकै हैन यो एउटा करेन्ट क्यारिङ कन्डक्टर हो करेन्ट क्यारिङ कन्डक्टरको नजिकै मैले एउटा कम्पास निडललाई राख्दिए भने कम्पास निडल अथवा म्याग्नेटिक निडललाई राख्दिए भने द निडल वाज फाउन्ड टु डिफ्लेक्ट हैन निडल डिफ्लेक्ट भयो अनि त्योबाट उले अरिस्टोटलले के कन्क्लुड गर्यो भन्दाखेरि एउटा करेन्ट क्यारिङ कन्डक्टरले चाहिँ म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ है अ करेन्ट क्यारिङ कन्डक्टर प्रोड्युसेस म्याग्नेटिक फिल्ड दैट इज कल्ड म्याग्नेटिक इफेक्ट अफ करेन्ट त्यसलाई हामी म्याग्नेटिक इफेक्ट अफ करेन्ट पनि भन्छौं अब यहाँ कुरो आयो अब म्याग्नेटिक फिल्डको डाइरेक्सन कस्तो हुन्छ त एउटा कन्डक्टरमा करेन्ट छ हैन कन्डक्टरमा करेन्ट छ अनि त्यसले आफ्नो स्पेसको अराउन्डमा म्याग्नेटिक फिल्ड डेभलप गर्यो भने हाउ टु फाइन्ड द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड म्याग्नेटिक फिल्ड फाइन्ड गर्ने दुईटा रुल छ म्याग्नेटिक फिल्डको डाइरेक्सन फाइन्ड गर्ने पहिलो रुल भनेको चाहिँ एउटा छ राइट ह्यान्ड थम्ब रुल in order to find the direction of magnetic field produced by current carrying conductor there are two rules एउटा रुल छ राइट ह्यान्ड थम्ब रुल अब राइट ह्यान्ड थम्ब रुल भनेको चाहिँ इट इज एप्लाइड फर straight current carrying conductor है this right hand thumb rule is applied for straight current carrying conductor अनि यो रुलले के भन्छ भने नि इफ वी ग्राफ्स यो बुझाउँछ है सुरुमा मैले यो लेखाउँछु त्यसपछि म बुझाउँला यो रुललाई इफ वी ग्राफ्स ग्राफ भनेको समात्ने भनेको द कन्डक्टर इफ वी ग्राफ्स द कन्डक्टर with our right hand राइट ह्यान्डले कन्डक्टरलाई समात्ने कस्तो कन्डक्टर भन्दाखेरि स्ट्रेट कन्डक्टर हुनु पर्यो है स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर सो इफ वी ग्राफ्स द कन्डक्टर विथ आवर राइट ह्यान्ड सच दैट थम्ब पोइन्ट्स इन द डाइरेक्सन अफ करेन्ट थम्ब पोइन्ट्स इन द डाइरेक्सन अफ करेन्ट then the direction in which remaining finger calls then direction in which our remaining fingers call भनेको मुडिनु हैन gives the direction of magnetic field त यो भयो हाम्रो राइट ह्यान्ड थम्ब रुल त राइट ह्यान्ड थम्ब रुलले के भन्छ भन्दाखेरि एउटा यो स्ट्रेट कन्डक्टर मानौ एउटा स्ट्रेट कन्डक्टर छ मानौ करेन्ट यसरी मास्तिर बगिरहेछ यो कन्डक्टरमा अब राइट ह्यान्ड थम्ब रुलले के भन्छ क्याच दिस कन्डक्टर विथ राइट ह्यान्ड यो कन्डक्टरलाई राइट ह्यान्डले समात्ने then this thumb should point in the direction of current यो करेन्ट को डाइरेक्सन मा हाम्रो थम्ब पोइन्ट हुनु पर्यो त थम्ब पोइन्ट हुँदा हाम्रो बाँकी फिंगर यसरी मुडियो नि त हैन हाम्रो फिंगर त मुडियो यो चारवटा फिंगर त जुन डाइरेक्सन मा हाम्रो फिंगर यसरी मुडिन्छ त्यसले के दिन्छ त भन्दाखेरि म्याग्नेटिक फिल्ड को डाइरेक्सन दिन्छ फेरि हेरौं यो एउटा स्ट्रेट कन्डक्टर यसमा करेन्ट मानौ यसरी मास्तिर बगिरहेछ अब राइट ह्यान्ड थम्ब रुलले के भन्छ यो कन्डक्टरलाई राइट ह्यान्डले समात्ने सच दैट दिस आवर थम्ब शुड पोइन्ट इन द डाइरेक्सन अफ करेन्ट हैन थम्बलाई करेन्टको डाइरेक्सनतिर पोइन्ट गर्ने तर त्यो गर्दाखेरि हाम्रो फिंगर जता मुडियो क्लकवाइज मुडियो या एन्टी क्लकवाइज यहाँ चाहिँ यसरी एन्टी क्लकवाइज मुडिरहेछ यसरी त हाम्रो फिंगर जता मुडिन्छ अथवा जता ट्विस्ट हुन्छ अथवा कल हुन्छ त्यसले म्याग्नेटिक फिल्डको डाइरेक्सन दिन्छ त हाम्रो यो केसमा हाम्रो फिंगर के भइरहेछ भन्दाखेरि our finger is anti-clockwise यसरी anti-clockwise डाइरेक्सनमा कल भइरहेछ त्यसले म्याग्नेटिक फिल्डको डाइरेक्सन दिन्छ अब यो कुरोलाई मैले यहाँ फिगरमा देखाउँछु है त यो कुरोलाई यो राइट ह्यान्ड थम्ब रुलको कुरोलाई मैले यहाँ फिगरमा देखाउँछु यो हाम्रो स्ट्रेट कन्डक्टर भयो राइट ह्यान्ड थम्ब रुल इज एप्लाइड फर स्ट्रेट कन्डक्टर अब यसमा करेन्ट आई यसरी बगिरहेछ अब यसको वरिपरि के हुन्छ त म्याग्नेटिक फिल्ड हुन्छ अनि म्याग्नेटिक फिल्डलाई हामी के गर्छौं भन्दाखेरि म्याग्नेटिक लाइन्स अफ फोर्सबाट रिप्रेजेन्ट गर्छौं हैन यो कन्डक्टरको वरिपरि म्याग्नेटिक फिल्ड हुन्छ त्यो म्याग्नेटिक फिल्डलाई हामीले रिप्रेजेन्ट गर्ने के को टर्ममा भन्दाखेरि इन टर्म्स अफ म्याग्नेटिक लाइन्स अफ फोर्स अनि मैले म्याग्नेटिक लाइन्स अफ फोर्स बनाउँदाखेरि यसरी क्लोज सर्कल बनाए यो
एउटा क्लोज सर्कल भनौँ यसलाई, अथवा क्लोज लुप भने पनि भयो, क्लोज सर्कुलर लुप बनाए। अब राइट ह्यान्ड थम्ब रुलले के भन्छ भन्दाखेरि क्याच द कन्डक्टर विथ द राइट ह्यान्ड, क्याच द कन्डक्टर विथ राइट ह्यान्ड सच द्याट थम्ब पोइन्ट्स इन द डिरेक्सन अफ करेन्ट। त थम्ब करेन्टतिर पोइन्ट हुँदाखेरि हाम्रो फिङ्गर ट्विस्ट भयो, यहाँ चारवटा फिङ्गर कता ट्विस्ट भयो अथवा कता बेन्ड भयो भन्दाखेरि यो डिरेक्सनमा हेर्नुहोस् त, यो भनेको कुन डिरेक्सन भयो, एन्टी क्लकवाइज डिरेक्सनमा बेन्ड भयो। यो एन्टी क्लकवाइज डिरेक्सनमा बेन्ड भएपछि त्यो जुन एन्टी क्लकवाइज डिरेक्सनमा बेन्ड भएपछि हामी जुन यो सर्कल बनाएको छ नि, यो सर्कललाई पनि एन्टी क्लकवाइज लिन्छौँ यसरी। यो सर्कललाई पनि मैले के लिएँ, एन्टी क्लकवाइज लिएँ। यो मैले बनाएको सर्कल जुन छ, यो सर्कलले के गर्छ भन्दाखेरि म्याग्नेटिक लाइन्स अफ फोर्स रिप्रेजेन्ट गर्छ भनिरहेको छु। त यो सर्कललाई पनि मैले एन्टी क्लकवाइज लिएँ यसरी। त यो एन्टी क्लकवाइज लिएपछि किन लिएँ भन्दाखेरि बिकज आवर फिङ्गर इज कलिङ एन्टी क्लकवाइज डिरेक्सन when thumb point is in the direction of current। त्यही भएर यो सर्कललाई पनि मैले एन्टी क्लकवाइज लिएँ। अब यो सर्कल भनेको चाहिँ के हो त भन्दाखेरि यो कन्डक्टरले क्रिएट गरेको म्याग्नेटिक लाइन अफ फोर्स भयो भने अब यो सर्कलमा हामी जस्तो यो पोइन्टमा म्याग्नेटिक फिल्डको डिरेक्सन पत्ता लगाउनु पर्यो भने वी ड्र टेन्जेन्ट टु दिस सर्कल। यो सर्कलमा एउटा टेन्जेन्ट ड्र गर्ने, त्यसले म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ। यहाँ जस्तो यो पोइन्टमा म्याग्नेटिक फिल्डको डिरेक्सन चाहियो भने फेरि यो पोइन्टमा म टेन्जेन्ट ड्र गर्छु यसरी। बी भनेको यहाँ म्याग्नेटिक फिल्ड, जस्तो यो पोइन्टमा म्याग्नेटिक फिल्डको डिरेक्सन पत्ता लगाउनु पर्यो भने यो पोइन्टमा के ड्र गर्ने, यो सर्कलको यसरी टेन्जेन्ट ड्र गरिदिने। एन्ड दिस टेन्जेन्ट विल रिप्रेजेन्ट द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड हैन। यो सर्कलमा जुन हामी टेन्जेन्ट ड्र गर्छौँ, यो सर्कल भनेको म्याग्नेटिक लाइन्स अफ फोर्स भयो। त यो सर्कलमा ड्र गरेको टेन्जेन्टले हामीलाई के दिन्छ त भन्दाखेरि म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ। अब टेन्जेन्ट कसरी ड्र गर्ने, अब यो लुप जसरी घुम्छ त्यही अनुसार टेन्जेन्ट ड्र गर्ने। जस्तो यो पोइन्टमा हेर्नुहुन्छ भने यसरी घुमेर फेरि यो पोइन्टमा आउँदा मास्तिर भयो नि त, त्यही भएर टेन्जेन्ट मास्तिर। अब यो पोइन्टमा चाहिँ यसरी लुप घुमेर आउँदाखेरि तलतिर भयो, त्यही भएर यो पोइन्टमा टेन्जेन्ट तलतिर भयो। क्लियर छ? त यस्ता लाइन्स अफ फोर्सहरू थुप्रै हुन्छ कन्डक्टरमा। यसरी कन्सेन्ट्रिक सर्कलहरू हामी रिप्रेजेन्ट गर्न सक्छौँ इन एन्टी क्लकवाइज डिरेक्सन है। यसरी एन्टी क्लकवाइज डिरेक्सनमा हामीले कन्सेन्ट्रिक सर्कलहरू कन्सिडर गर्न चाहिन्छ। एन्ड दिस कन्सेन्ट्रिक सर्कल विल रिप्रेजेन्ट द म्याग्नेटिक लाइन्स अफ फोर्स क्रिएटेड बाई द करेन्ट इन दिस कन्डक्टर है। सो दिस इज अबाउट द राइट ह्यान्ड थम्ब रुल। अब अर्को रुल छ हाम्रो म्याग्नेटिक फिल्डको डिरेक्सन पत्ता लगाउने। पहिलो राइट ह्यान्ड थम्ब रुल भनिहालेँ। अर्को रुल छ हामीसँग रुल नम्बर 2, राइट ह्यान्ड फर्स्ट रुल भन्छ। राइट ह्यान्ड फर्स्ट रुल, राइट ह्यान्ड फर्स्ट रुल। अब राइट ह्यान्ड फर्स्ट रुल भनेको चाहिँ के भन्दाखेरि दिस रुल इज एप्लाइड फर केलाई एप्लाई हुन्छ भन्दाखेरि सर्कुलर करेन्ट क्यारिङ कन्डक्टर। सर्कुलर current carrying conductor. This rule is applied for circular current carrying conductor. हाम्रो कन्डक्टर चाहिँ सर्कुलर हुनु पर्यो, स्ट्रेट हैन, सर्कुलर हुनु पर्यो। अनि यो रुलले के भन्छ भन्दाखेरि if we call the fingers of our right hand, कल भनेको बेन्ड गर्नु है, फिंगरलाई बेन्ड गर्नुलाई कल भन्छ। सो if we call the fingers of our right hand in the direction of current, then direction in which thumb points, thumb points give the direction of magnetic field. अब के भन्न खोजेको यो रुलले फिगरबाट बुझौँ है। अब के भनेछ यो रुलले, हामीले हाम्रो फिंगरको, हाम्रो राइट ह्यान्डको फिंगर जुन हुन्छ करेन्टको डिरेक्सनमा मोड दिने यसलाई। त करेन्टको डिरेक्सनमा मोड दिँदा यो फिंगर्सहरुलाई थम्ब जता पोइन्ट हुन्छ त्यसले म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ भनेको इन द केस अफ सर्कुलर करेन्ट क्यारिङ कन्डक्टर है। अब यसलाई फिगरमा हेरौँ। ल अब फिगरमा हेरौँ। यहाँ जस्तो हामीसँग यो सर्कुलर कन्डक्टर छ, मान
एउटा सर्कुलर कन्डक्टर हो है इट इज क्यारिङ करेन्ट मानौ I दिस सर्कुलर कन्डक्टर इज क्यारिङ करेन्ट I इन द एन्टी क्लकवाइज डिरेक्सन यो करेन्ट कुन डिरेक्सनमा छ यसरी करेन्ट यो घुमिरहेछ सर्कुलर कन्डक्टरमा कुन डिरेक्सनमा घुमिरहेछ यो करेन्ट भन्दाखेरि एन्टी क्लकवाइज डिरेक्सनमा अब मानौ यो कन्डक्टर बोर्डको प्लेनमा छ यो बोर्डको प्लेनमा छ भनेर मानौ है दिस कन्डक्टर or this loop circular loop is in the plane of बोर्डको प्लेनमा छ अब राइट ह्यान्ड थम्ब रुलले के भन्छ भन्दाखेरि राइट ह्यान्डको फिंगरलाई करेन्टकै डिरेक्सनमा मोड्दिने जस्तो म के गर्छु म आफ्नो राइट ह्यान्डलाई बोर्डकै प्लेनमा राख्छु किन बोर्डको प्लेनमा राख्छु भन्दाखेरि हाम्रो कन्डक्टर पनि बोर्डको प्लेनमा छ त हाम्रो कन्डक्टर यो बोर्डको प्लेनमा छ भने मैले राइट ह्यान्डलाई पनि बोर्डको प्लेनमा राखे अनि के गर्दै भन्दाखेरि करेन्ट जसरी घुमिरहेछ एन्टी क्लकवाइज यहाँ करेन्ट एन्टी क्लकवाइज घुमिरहेछ मैले आफ्नो फिंगरलाई पनि के गर्दै एन्टी क्लकवाइज गर्दै हैन करेन्ट जता घुमिरहेछ मैले फिंगरलाई पनि त्यतै कल गर्दै अथवा मोड्दै भने अब यो थम्ब जता पोइन्ट हुन्छ यो थम्ब पोइन्ट भएको डिरेक्सनले के दिन्छ त म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ भन्छ अब म्याग्नेटिक फिल्डको डिरेक्सन के हुने भयो त म्याग्नेटिक फिल्डको डिरेक्सन आउटवर्ड फ्रम द प्लेन अफ बोर्ड हुने भयो यो बोर्डको प्लेनमा छ कन्डक्टर यो सर्कुलर कन्डक्टर त्यो प्लेनबाट म्याग्नेटिक फिल्डको डिरेक्सन आउटवर्ड हुने भयो हैन अब यसो त आउटवर्ड त बनाउन सक्दिन म यसो गर्छु यसलाई आउटवर्ड भन्छु ल बी सो दिस इज द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड बी प्रोड्युस्ड बाइ दिस सर्कुलर करेन्ट क्यारिङ कन्डक्टर अब यदि करेन्ट क्लकवाइज हुन्थ्यो भने के गर्थे म यदि हाम्रो करेन्ट क्लकवाइज हुन्थ्यो सर्कुलर कन्डक्टरमा जस्तो यो I अब यो I क्लकवाइज छ भने के गर्ने त भन्दाखेरि राइट ह्यान्डको फिंगरलाई पनि के गर्दिने राइट ह्यान्डको फिंगरलाई पनि क्लकवाइज गर्दिने यो बोर्डकै प्लेनमा राख्ने राइट ह्यान्डलाई यो फिंगरलाई क्लकवाइज गर्दिने त क्लकवाइज गर्दा थम्ब कता गयो इनवर्ड गयो त थम्ब इनवर्ड गयो भनेपछि अब म्याग्नेटिक फिल्ड के भयो यो बोर्डको प्लेनमा इनवर्ड भयो इनवर्ड भनेको यस्तो यो B भनेको इनवर्ड भयो म्याग्नेटिक फिल्ड इनवर्ड भयो टु द प्लेन अफ बोर्ड भने पनि भयो अथवा टु द प्लेन अफ कोइल भने पनि भयो किनभने कोइलको प्लेन मैले कहाँ मानेको छु बोर्डमा छ भनेर मानेको छु सो म्याग्नेटिक फिल्ड इज इनवर्ड टु द प्लेन अफ बोर्ड अर टु द प्लेन अफ कोइल अब अर्को टपिकमा जाउँ magnetic force on charged particle moving inside magnetic field magnetic force on charged particle moving inside magnetic field अब एउटा चार्ज पार्टिकल म्याग्नेटिक फिल्ड भित्र मुभ गर्छ भने त्यो चार्ज पार्टिकलमा म्याग्नेटिक फोर्स लाग्छ अब यहाँ हेरौं जस्तो मानौ यो सुरुमा फिगर ड्रा गर्छु म दिस इज x दिस इज लेट्स से दिस इज y है x y z बनाऊ है यो x y z मैले बनाएको चाहिँ अब हामीले डाइरेक्सन देखाउन ला हो x यो y अनि यो z यो तीनटा कोर्डिनेट एक्सिस देखाए मानौ हामीसँग यो चार्ज छ यहाँ चार्ज छ मानौ प्लस q भने अहिले यहाँ पोजिटिभ चार्ज लिए प्लस q यो चार्ज चाहिँ मानौ इट इज मुभिङ इन xy प्लेन विथ भेलोसिटी v दिस चार्ज प्लस q इज मुभिङ इन xy प्लेन विथ भेलोसिटी v कुन प्लेनमा मुभ गर्यो यो चार्ज प्लस q यो xy प्लेनमा मुभ गर्यो अब xy प्लेन भनेको बुझ्नुस् बोर्डको प्लेन अहिलेको लागि यो xy प्लेन भनेको चाहिँ हाम्रो यो बोर्डको प्लेनलाई मैले xy प्लेन भने हो त्यो xy प्लेनमा चाहिँ चार्ज पार्टिकल मुभ गर्यो विथ भेलोसिटी v अनि मानौ यो रिजन चाहिँ म्याग्नेटिक फिल्डको रिजन हो है चार्ज इज मुभिङ इन अ रिजन अफ म्याग्नेटिक फिल्ड अनि म्याग्नेटिक फिल्ड चाहिँ कतातिर छ भन्दाखेरि म्याग्नेटिक फिल्ड b लाई म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भने पनि हुन्छ म्याग्नेटिक फिल्ड b इज अलोङ y एक्सिस म्याग्नेटिक फिल्ड चाहिँ y एक्सिस तिर छ भनेर मानौ and let's say the velocity of charge is making angle theta the velocity of charge is making angle theta with the direction of magnetic field charge को velocity ले मानौ magnetic field को direction सँग angle theta बनायो
अनि चार्ज चाहिँ कहाँ मुभ गरिरहेछ भन्दाखेरि XY प्लेनमा मुभ गरिरहेछ म्याग्नेटिक फिल्डको रिजनमा कुन प्लेनमा भन्दाखेरि XY प्लेनमा मुभ गरिरहेछ अब XY प्लेन भनेको चाहिँ तपाईको के अरे बोर्डको प्लेन यो बोर्ड जुन प्लेनमा छ त्यो प्लेन हो XY प्लेन अब हाम्रो यो Z भनेको चाहिँ Z एक्सिस भनेको चाहिँ यो बोर्डको परपेन्डिकुलर हेर्नुस् यो बोर्डको परपेन्डिकुलर चाहिँ यो हाम्रो के भयो Z एक्सिस भयो है दिस इज आवर Z एक्सिस परपेन्डिकुलर टु द प्लेन अफ बोर्ड ठीक छ त जब चार्ज पार्टिकल अब म्याग्नेटिक फिल्डमा मुभ गर्छ अब चार्ज पार्टिकलको दुईटा भेलोसिटी पनि लिउँ यहाँ है जस्तो चार्जको भेलोसिटी v छ अनि चार्जको भेलोसिटीले म्याग्नेटिक फिल्डसँग कति एंगल बनायो रे दिस एंगल थीटा बनायो भने अब v को यहाँ दुईटा कम्पोनेन्ट लिन सकिन्छ दुईटा कम्पोनेन्ट भनेको v को यहाँ परपेन्डिकुलर तान्दियौ ल यसरी परपेन्डिकुलर तान्दियौ है यसरी त दुईटा कम्पोनेन्ट हुने भयो v को यता र यता अनि यतातिर कम्पोनेन्ट के हुन्छ भने यतातिर चाहिँ हाम्रो के छ त यो v ले कति एंगल बनाएको छ यो चार्जको भेलोसिटीले एंगल थीटा बनाएको छ यो एंगल थीटा अलिक सानो देखाउँ यसलाई ल यो एंगल थीटा भनेको v ले म्याग्नेटिक फिल्डसँग बनाएको हैन v ले म्याग्नेटिक फिल्डको डाइरेक्सनसँग एंगल थीटा बनाएको छ अब मैले यहाँ v को दुईटा कम्पोनेन्ट लिन्छु एउटा कम्पोनेन्ट भनेको v को यो म्याग्नेटिक फिल्डकै डाइरेक्सनमा हुने भो अथवा y तिर हुने भो कति हुने भो त भन्दाखेरि यता एंगल थीटा बनायो v ले भनेपछि v ले यतातिर एंगल थीटा बनाएको भनेपछि v को कम्पोनेन्ट यतातिर के हुने भो v cos थीटा त यो भेलोसिटी v cos थीटा के छ त म्याग्नेटिक फिल्डकै डाइरेक्सनमा छ अब अर्को कम्पोनेन्ट v को हुन्छ कतातिर यो x तिर हुने भो कति हुने भो त यो कम्पोनेन्ट v को x तिर भन्दाखेरि v sin थीटा हुने भो ठीक छ v sin थीटा हुने भो अब के हुन्छ त भन्दाखेरि अब यो चार्ज प्लस q मा यो म्याग्नेटिक फिल्डमा मुभ गरिरहेछ त्यही भएर अब यो चार्ज प्लस q मा के लाग्ने भो म्याग्नेटिक फोर्स लाग्ने भो अनि म्याग्नेटिक फोर्स भनेको हामी के लेख्न सकिन्छ भने हामीले म्याग्नेटिक फोर्स भनौं भने म्याग्नेटिक फोर्स जसलाई हामी Fm ले डिनोट गर्छौं है जसलाई हामी Fm ले डिनोट गर्छौं सो म्याग्नेटिक फोर्स अन चार्ज प्लस q विल बी म्याग्नेटिक फिल्ड b यो मैले भेक्टर म्याग्निट्युड को फर्ममा लेख्दैछु है सो म्याग्निट्युड अफ म्याग्नेटिक फिल्ड b चार्ज म्याग्निट्युड अफ चार्ज q अनि हामीले कुन भेलोसिटी लिने भन्दाखेरि हामीले चाहिँ जुन भेलोसिटी म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर हुन्छ हैन यो म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर हुने भेलोसिटी हेर्नु पर्यो चार्जको अनि म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर हुने चार्जको भेलोसिटी भनेको v sin थीटा हो सो bq v sin थीटा so this is the expression for magnetic force on charge right when it moves in magnetic field where b is the strength of magnetic field or you may say magnetic field intensity q is the magnitude of charge v is the velocity of charge and theta is the angle made by this velocity with the magnetic field velocity ले magnetic field सँग बनाएको एंगल हो अब यसलाई तपाईहरुले यसरी पनि लेख्न सक्नुहुन्छ यो magnetic force fm लाई यसरी पनि लेख्न सक्नुहुन्छ के लेख्न सक्नुहुन्छ भने q into vb sin theta q into vb sin theta लेख्न सक्नुहुन्छ अनि यो भनेको म्याग्नेटिक फोर्स fm भनेको यो पनि भयो q into यो vb sin theta छ नि अब vb sin theta लाई तपाईहरुले के लेख्न सक्नुहुन्छ भने जस्तो a क्रस b गर्दाखेरि नि हामीले क्रस प्रोडक्टमा पर्दाखेरि a क्रस b भनेको के परेथ्यो क्रस प्रोडक्टमा a क्रस b भनेको म्याग्निट्युड अफ a म्याग्निट्युड अफ b sin थीटा where theta is the angle between a and b हैन अनि n क्याप पेन राख्नु हुन्थ्यो a क्रस b मा यो गर्नु हुन्थ्यो a क्रस b भनेको ab sin theta n क्याप यो n क्याप भनेको युनिट भेक्टर टेकन परपेन्डिकुलर टु बोथ a and b and theta is the angle between a and b भने अब a क्रस b भनेको ab sin theta n क्याप हो भने हामीले मोडुलस a क्रस b गर्नु पर्यो भने मोडुलस a क्रस b गर्नु पर्यो भने तपाईहरु के गर्नुहुन्छ मोडुलस लिनु भयो भने यो n क्याप को अगाडिको लिनु हुन्छ ab sin theta त मैले यहाँ vb sin theta छ vb sin theta अब यहाँ हेर्नुस् vb sin theta भनेपछि अब मैले हाम्रो एउटा भेक्टर छ भेलोसिटी अर्को भेक्टर छ म्याग्नेटिक फिल्ड अनि भेलोसिटी र म्याग्नेटिक फिल्ड बीच एंगल थीटा छ भने यो vb sin theta लाई मैले के लेख्न सक्ने भए मोडुलस अफ v क्रस b यहाँ मोडुलस आए मोडुलस अफ v क्रस b लेख्न सक्छु है त यो भयो हाम्रो म्याग्नेटिक फोर्स अब यहाँ हेरौं
भेक्टर फर्ममा लेख्यो भने भेक्टर फर्ममा यो रिलेसनलाई लेख्यो भने के हुने भयो भन्दाखेरि इन भेक्टर फर्म यो रिलेसनलाई मैले भेक्टर फर्ममा लेखे भने इन भेक्टर फर्ममा चाहिँ के लेख्न सक्छु भने इन भेक्टर फर्म आई क्यान राइट एफएम म्याग्नेटिक फोर्स माथि एरो दिउँ त्यो भने भेक्टर फर्ममा भयो क्यू अनि यो भेक्टर फर्ममा लेख्दा यो मोडुलस साइन हटाइदिने क्यू भी क्रस बी सो दिस इज द एक्सप्रेसन फर म्याग्नेटिक फोर्स इन भेक्टर फर्म है यो चाहिँ म्याग्नेटिक फोर्सको एक्सप्रेसन भयो कुन फर्ममा भन्दाखेरि यो भेक्टर फर्ममा भयो अब हेरौँ है अब यो म्याग्नेटिक फोर्सको डाइरेक्सन पत्ता लगाउँ है नाउ लेट अस डिटरमाइन द डाइरेक्सन अफ दिस म्याग्नेटिक फोर्स व्हिच इज एक्सपिरियन्स्ड बाइ दिस चार्ज प्लस क्यू अब सिम्पली यहाँ हेर्नुस् त म्याग्नेटिक फोर्स के को प्रोडक्ट हो भन्दाखेरि म्याग्नेटिक फोर्स इज द क्रस प्रोडक्ट अफ भी एन्ड बी भी र बी को क्रस प्रोडक्ट हो यो म्याग्नेटिक फोर्स अनि क्रस प्रोडक्ट भनेदेखि तपाईहरु त बुझ्नुहुन्छ क्रस प्रोडक्टमा जस्तो मैले ए र बी को क्रस प्रोडक्ट गरे भने जस्तो एउटा भेक्टर ए छ र अर्को भेक्टर बी छ दुईटा भेक्टरको क्रस प्रोडक्ट गरे भने रिजल्ट त भेक्टरै आउने हो यदि मैले दुईटा भेक्टर ए र बी को ए पनि भेक्टर छ अनि बी पनि भेक्टर छ दुईटै भेक्टर छ अनि दुईटा भेक्टर बीच मैले क्रस प्रोडक्ट गर्दै क्रस प्रोडक्टको नतिजा पनि के हो त भेक्टरै हो कस्तो भेक्टर हो भन्दाखेरि यस्तो भेक्टर जुन भेक्टर चाहिँ ए र बी दुईटैको परपेन्डिकुलर हुन्छ क्रस प्रोडक्टले यस्तो भेक्टर दिन्छ जुन भेक्टर चाहिँ ए र बी दुईटैसँग परपेन्डिकुलर हुन्छ अथवा ए र बी जुन प्लेनमा हुन्छ त्यो प्लेनमा परपेन्डिकुलर हुन्छ क्रस प्रोडक्ट भनेपछि अब यहाँ हेर्नुस् त म्याग्नेटिक फोर्स भनेको दिस म्याग्नेटिक फोर्स इज क्रस प्रोडक्ट अफ भी एन्ड बी भी र बी को क्रस प्रोडक्ट भएर आयो यो भेलोसिटी र म्याग्नेटिक फिल्डको क्रस प्रोडक्ट भएर आयो भी भनेपछि अब के हुनु पर्यो भन्दाखेरि यो एफएम को डाइरेक्सन के हुनु पर्यो द डाइरेक्सन अफ एफएम शुड बी परपेन्डिकुलर टु बोथ भी एन्ड बी यो एफएम को डाइरेक्सन चाहिँ यो भी र बी यो दुईटा भेक्टरको परपेन्डिकुलर हुनु पर्यो अब यहाँ हेर्नुस् त भी र बी कहाँ छ भन्दाखेरि यो भी र बी त एक्सवाई प्लेनमा छ यो भी र बी कहाँ छ एक्सवाई प्लेनमा छ एक्सवाई प्लेनमा छ भनेको मतलब यो बोर्डको प्लेनमा छ भी र बी भने एफएम के हुनु पर्यो एफएम भी सँग पनि परपेन्डिकुलर हुनु पर्यो अनि बी सँग पनि परपेन्डिकुलर हुनु पर्यो अब दुईटैसँग परपेन्डिकुलर हुनु पर्यो भनेपछि एफएम कतातिर हुनु पर्यो त भनेपछि एफएम त जेड तिर हुनु पर्यो अब आर एफएम मस्ट बी अलोङ जेड डाइरेक्सन त एफएम जेड डाइरेक्सनमा भयो भने एफएम के भी सँग पनि परपेन्डिकुलर भइदिन्छ बी सँग पनि परपेन्डिकुलर भइदिन्छ भनेको मतलब भी र बी जुन प्लेनमा छ त्यो प्लेनको परपेन्डिकुलर भइदिन्छ एफएम भनेपछि सो आर एफएम मस्ट बी अलोङ जेड डाइरेक्सन है यति कुरो बुझौँ यो क्रस प्रोडक्टले भन्छ यो एक्सप्रेसनले भन्छ यो एफएम भनेको भी र बी को क्रस प्रोडक्ट हो त एफएम भी र बी को क्रस प्रोडक्ट हो भने द डाइरेक्सन अफ एफएम शुड बी परपेन्डिकुलर टु बोथ भी एन्ड बी और डाइरेक्सन अफ एफएम शुड बी परपेन्डिकुलर टु प्लेन कन्टेनिङ भी एन्ड बी अनि भी र बी कुन प्लेनमा छ एक्सवाई प्लेनमा छ भनेपछि एफएम त्यस्तो प्लेनको परपेन्डिकुलर हुनु पर्यो भनेपछि एफएम जेड तिर हुनु पर्यो एफएम मस्ट बी अलोङ जेड डाइरेक्सन त यो एफएम भनेको चाहिँ हाम्रो यो जेड डाइरेक्सनमा हुनु पर्यो अब जेड डाइरेक्सनमा त भने है तर आउटवर्ड कि इनवर्ड भन्ने कुरो पनि आउँछ अब यहाँ हेर्नुहोस् है यो जेड डाइरेक्सन हो नि त हाम्रो यहाँ देखाए पनि हाम्रो जेड डाइरेक्सन त यो त एफएम जेड डाइरेक्सनमा त हुन्छ तर त्यो जेड डाइरेक्सनमा चाहिँ यसरी आउटवर्ड हुन्छ कि अब यसरी इनवर्ड हुन्छ त त्यो पनि हेर्नु पर्यो त्यो हेर्नलाई चाहिँ हामीले यो एंगल थीटा हेर्नुपर्छ के यु हैव टु लुक एट दिस एंगल थीटा एफएम आउटवर्ड लिने कि यो जेड डाइरेक्सनमा आउटवर्ड लिने कि इनवर्ड लिने इट इज डिसाइडेड बाइ दिस एंगल थीटा अब हेर्नुस् है यदि तपाईले यहाँ भी क्रस बी छ नि त एफएम भनेको भी र बी को क्रस प्रोडक्ट छ भी क्रस बी गर्दाखेरि जहिले पनि एंगल फ्रम भी टु बी हेरिन्छ भी क्रस बी गर्दाखेरि जहिले पनि यो एंगल थीटालाई तपाईहरुले फ्रम भी टु बी हेर्नुस् त एंगल थीटालाई भी टु बी गरौ भने यो एंगल थीटालाई मैले भी टु बी लिए भने यो एंगल के भयो त दिस एंगल इज नाउ एन्टी क्लकवाइज यो एंगल के भयो एन्टी क्लकवाइज अब म राइट ह्यान्ड रुल लाउँछु क्रस प्रोडक्टको राइट ह्यान्ड रुलले के भन्छ भन्दाखेरि यो एंगल थीटा एन्टी क्लकवाइज छ कसरी थाहा भयो एन्टी क्लकवाइज भनेर यहाँ भी क्रस बी आएको छ भी क्रस बी गर्दाखेरि हामीले जहिले पनि एंगल थीटालाई फ्रम भी टु बी लिनु पर्यो अनि एंगल थीटालाई फ्रम भी टु बी लिँदा यो एंगल थीटा एन्टी क्लकवाइज भयो अब भेक्टर प्रोडक्टको राइट ह्यान्ड रुल लाउँदाखेरि
नाउ युजिङ द राइट ह्यान्ड रुल फर द क्रस प्रोडक्ट, यो एंगल थीटा एन्टी क्लकवाइज छ भने म राइट ह्यान्डको फिंगरलाई पनि एन्टी क्लकवाइज गरिदिन्छु। यसरी हेर्नुस्, राइट ह्यान्डको फिंगरलाई पनि के गरिदिन्छु, एन्टी क्लकवाइज। एंगल एन्टी क्लकवाइज छ त राइट ह्यान्डको फिंगरलाई पनि मैले एन्टी क्लकवाइज गरे। त एन्टी क्लकवाइज गरे कुन प्लेनमा राखे राइट ह्यान्डलाई भन्दाखेरि XY प्लेनमा राख्नु पर्यो, किनभने यो V र B कुन प्लेनमा छ त, XY प्लेनमा छ। त राइट ह्यान्डलाई पनि XY प्लेनमा राख्ने, अनि एंगल जसरी घुमिरहेछ फिंगरलाई पनि त्यतै घुमाउने। यसरी घुमाउँदाखेरि के भयो त, यो थम्ब बाहिर आएन बोर्डदेखि बाहिर, त यो थम्ब बोर्डदेखि बाहिर आयो। त थम्ब बोर्डदेखि बाहिर आयो भने हाम्रो FM को डाइरेक्सन के भयो त, आउटवर्ड भयो। अब बोर्डदेखि बाहिर हुन्छ आउटवर्ड भयो। सो डाइरेक्सन अफ म्याग्नेटिक फोर्स FM will be along Z axis आउटवर्ड है। यो म्याग्नेटिक फोर्स को डाइरेक्सन कता हुन्छ त भन्दाखेरि along Z axis हुन्छ यो म्याग्नेटिक फोर्स को डाइरेक्सन, तर आउटवर्ड तिर हुन्छ। यसरी आउटवर्ड हुन्छ। यो एरोले चाहिँ मलाई यहाँ आउटवर्ड भनिरहेछ है। अब यो आउटवर्ड हुन्छ कि इनवर्ड, मैले भने यो एंगल थीटामा डिपेन्ड गर्छ हैन। अब V क्रस B गर्दाखेरि एंगल थीटालाई हामी V देखि B लिन्छौं, त V देखि B लिँदा एंगल एन्टी क्लकवाइज भयो। अनि राइट ह्यान्डको फिंगरलाई राइट ह्यान्डलाई बोर्डकै प्लेनमा राख्ने, किनभने V र B बोर्डकै प्लेनमा छ। त राइट ह्यान्डलाई बोर्डकै प्लेनमा राख्ने, अनि एंगल जता घुमिरहेछ फिंगरलाई त्यतै घुमाउने। त फिंगरलाई मैले त्यतै घुमाए, थम्ब के भयो, बोर्डदेखि बाहिर आयो। बोर्डदेखि बाहिर भनेको त Z एक्सिस हो, त along Z axis आउटवर्ड भयो म्याग्नेटिक फोर्स FM। सो according to the vector rule of cross product, राइट ह्यान्ड नै युज गरे नि त, त्यसको लागि मैले राइट ह्यान्ड रुल नै भन्नु पर्यो त्यसलाई। सो according to the vector rule of cross product को vector rule अनुसार the direction of FM यो FM को direction is along Z axis भनेको FM is perpendicular to both V and B भयो। along Z axis आउटवर्ड कि इनवर्ड, आउटवर्ड। हाम्रो यो फिगर अनुसार चाहिँ आउटवर्ड भयो, along Z axis आउटवर्ड भयो FM को डाइरेक्सन। अब म्याग्नेटिक फोर्स को डाइरेक्सन पत्ता लगाउने अर्को रुल पनि छ हामीसँग, यो चाहिँ भेक्टर रुल अफ क्रस प्रोडक्ट हो। देयर इज अल्टरनेटिभ रुल टु फाइन्ड द डाइरेक्सन अफ म्याग्नेटिक फोर्स है। अर्को रुल के छ म्याग्नेटिक फोर्स को डाइरेक्सन पत्ता लगाउने भन्दाखेरि, यो म्याग्नेटिक फोर्स FM को डाइरेक्सन पत्ता लगाउने अर्को रुल भनेको फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल। यसको बारेमा म कुरा गर्छु है। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल। म फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल को बारेमा कुरा गर्छु है। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल ले पनि के गर्छ त भन्दाखेरि, यो फ्रम फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल अल्सो वी क्यान फाइन्ड द डाइरेक्सन अफ दिस म्याग्नेटिक फोर्स FM है। यो म्याग्नेटिक फोर्स FM को डाइरेक्सन पत्ता लगाउन सकिन्छ। हाम्रो FM भनेको के छ, म्याग्निट्युडको फर्ममा FM भनेको BQB sin थीटा। यो म्याग्निट्युडको फर्ममा भयो हाम्रो म्याग्नेटिक फोर्स FM। भेक्टरको फर्ममा के भयो FM भनेको Q into V क्रस B छ हैन त। अब फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले चाहिँ के भन्छ भन्दा नि, लेफ्ट ह्यान्डको तीनटा फिंगर है। यो जुन हाम्रो लेफ्ट ह्यान्ड छ, यो लेफ्ट ह्यान्डको तीनटा फिंगर के फिंगर भन्दाखेरि, यो लेफ्ट ह्यान्डको यो तीनटा फिंगर हेर्नुस्, मिडल फिंगर, यसलाई भन्छ मिडल फिंगर लेफ्ट ह्यान्डको, यो इन्डेक्स फिंगर र थम्ब। लेफ्ट ह्यान्डको तीनटा फिंगर, मिडल फिंगर, अनि के रे अर्को यो इन्डेक्स फिंगर र थम्ब। इन्डेक्स फिंगर र के रे थम्ब, तीनटा फिंगर युज गर्ने हामीले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल। के फिंगर भन्दाखेरि मिडल फिंगर, इन्डेक्स फिंगर र थम्ब। अनि यो मिडल फिंगरलाई कता पोइन्ट गराउने भन्दाखेरि नि, पोइन्ट दिस मिडल फिंगर टुवर्ड्स द भेलोसिटी। मिडल फिंगरलाई भेलोसिटी तिर पोइन्ट गराउने। कुन चार्जको भन्दाखेरि पोजिटिभ चार्जको। हेर्नुस् है, मैले जति पनि डाइरेक्सनको यो म्याग्नेटिक फोर्सको डाइरेक्सनको कुरा गरिरहेको छु नि, यहाँ मैले पोजिटिभ चार्जको रेफरेन्समा गरिरहेको छु। डाइरेक्सन जहिले पनि हामीले यो पोजिटिभ चार्जको रेफरेन्समै हेर्नुपर्छ। त्यही भएर अगाडि नै मैले यो पोजिटिभ चार्ज लिनुको कारण छ के। अब नेगेटिभ चार्ज भयो भने के हुन्छ त अहिले म भन्छु। जस अहिले हामीले पोजिटिभ चार्जको रेफरेन्समा गरिरहेछ है यो काम सबै। त मिडल फिंगरलाई, लेफ्ट ह्यान्डको मिडल फिंगरलाई के गर्दियौ भने नि, यो पोजिटिभ चार्जको भेलोसिटी तिर पोइन्ट गराउने। अनि जुन यो इन्डेक्स फिंगर हुन्छ,
यो इन्डेक्स फिंगरलाई म्याग्नेटिक फिल्डतिर पोइन्ट गराउने इन्डेक्स फिंगरलाई कता पोइन्ट गराउने म्याग्नेटिक फिल्डतिर पोइन्ट गराउने त्यो गर्दाखेरि थम्ब जता पोइन्ट भइदिन्छ नि थम्ब जता पोइन्ट भइदिन्छ त्यसले हामीलाई म्याग्नेटिक फोर्सको डाइरेक्सन दिन्छ थम्बले के दिन्छ रे गिव्स आवर थम्ब विल गिव्स डाइरेक्सन अफ के म्याग्नेटिक फोर्स एफएम हाम्रो थम्बले के दिन्छ भन्दाखेरि म्याग्नेटिक फोर्स एफएम को डाइरेक्सन दिन्छ अब यो रुल लाएर हेर्नुस् अब यो रुल लाएर हेर्नुभयो भने सुन्नुस् त यो कुन फिंगर मिडल फिंगर यो कुन फिंगर फोर फिंगर हेर्नुस् मिडल फिंगर भेलोसिटी तिर गयो फोर फिंगर कता गयो म्याग्नेटिक फिल्ड तिर गयो त थम्ब कता आयो बोर्ड देखि आउटवर्ड मिडल फिंगर भेलोसिटी तिर हेर्नुस् यो इंडेक्स फिंगर म्याग्नेटिक फिल्ड तिर त थम्ब कता पोइन्ट भयो यसरी आउटवर्ड बोर्ड देखि आउटवर्ड पोइन्ट भयो त थम्ब बोर्ड देखि आउटवर्ड गयो भने त थम्ब पोइन्ट हुने डाइरेक्सनले के दिन्छ त म्याग्नेटिक फोर्स को डाइरेक्सन दिन्छ त थम्ब विल गिभ द डाइरेक्सन अफ म्याग्नेटिक फोर्स अनि यो फिगर को रेफरेन्समा भन्ने भने हाम्रो थम्ब कता पोइन्ट भयो त बोर्ड देखि आउटवर्ड गयो त्यही भएर म्याग्नेटिक फोर्स इज आउटवर्ड फ्रम द बोर्ड म्याग्नेटिक फोर्स इज अलोङ जेड एक्सिस बट आउटवर्ड क्लियर छ त यो रुलबाट क्रस प्रोडक्ट को रुलबाट पनि आउटवर्ड थियो हैन क्रस प्रोडक्ट को रुल के थियो यो एंगल थीटा एन्टी भी क्रस बी गरेको हुनाले यो एंगल थीटा एन्टी क्लकवाइज थियो त एंगल थीटा एन्टी क्लकवाइज थियो भने मैले राइट ह्यान्डलाई बोर्डमा राखे बोर्डको प्लेनमा किनभने भी र बी पनि बोर्डको प्लेनमा छ अनि फिंगरलाई अनि यो एंगल थीटा एन्टी क्लकवाइज छ भने फिंगरलाई पनि एन्टी क्लकवाइज गर्दा थम्ब आउटवर्ड आयो त म्याग्नेटिक फोर्स को डाइरेक्सन त्यो चाहिँ भेक्टर रुल अफ क्रस प्रोडक्ट भयो अनि यो अहिले भनेको रुल चाहिँ फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल दुईटै रुलले चाहिँ के गर्छ त एफएम को डाइरेक्सन एउटै दिन्छ हैन these are the two independent ways by which you can find the direction of magnetic force experienced by charge तर मैले यो कसको लागि भनिरहेको छु भने for the positive charge I am saying for positive charge and what will be if there is a negative charge a positive charge को ठाउँमा नेगेटिभ चार्ज आयो भने के हुन्छ त भन्दाखेरि यसरी माइनस क्यू अब नेगेटिभ चार्ज चाहिँ मुभ भयो हैन म्याग्नेटिक फिल्ड भित्र यो केसमा पोजिटिभ चार्ज को लागि तिमीले जुन डाइरेक्सन लिन्छौ नि पोजिटिभ चार्ज को लागि जुन डाइरेक्सन लिन्छौ नेगेटिभ चार्ज को लागि त्यसको उल्टो गर्दिने नेगेटिभ चार्ज को लागि के गर्दिने उल्टो गर्दिने सक्यो पोजिटिभ चार्ज को लागि जुन डाइरेक्सन आउँछ यो दुईटा रुलले भन्दा अब नेगेटिभ चार्ज को लागि त्यसको उल्टो लिने किनभने भेक्टर फर्ममा लेख्नु पर्यो भने यो एक्सप्रेसन पोजिटिभ चार्ज को लागि हो भेक्टर फर्ममा नेगेटिभ चार्ज को लागि लेख्नु पर्यो भने एफएम इक्वल्स टु यो भेक्टर फर्ममा है आई एम नट टकिङ अबाउट द म्याग्निट्युड फर्म यो म्याग्निट्युड फर्मको कुरा गरेको छैन मैले भेक्टर फर्मको कुरा गरिरहेको छु भेक्टर फर्ममा पोजिटिभ चार्ज को लागि एफएम यहाँ पोजिटिभ चार्ज प्लस क्यू भयो भने एफएम इक्वल्स टु क्यू भी क्रस बी गर्छौ भने नेगेटिभ चार्ज आयो भने भेक्टर फर्ममा लेख्दाखेरि एफएम इक्वल्स टु के लेखिन्छ भने नि माइनस क्यू इन्टु भी क्रस बी लेखिन्छ क्या यो भेक्टर फर्ममा लेख्दाखेरि म्हणजे पोजिटिभ चार्ज को लागि जे डाइरेक्सन हुन्छ एफएम को नेगेटिभ चार्ज को लागि त्यसको उल्टो हुन्छ यहाँबाट पनि भन्न सकिन्छ क्लियर ल लोरेन्ज फोर्स अब लोरेन्ज फोर्स भनेको चाहिँ यदि एउटा चार्ज पार्टिकल दुईटै फिल्डमा मुभ भयो एउटा यस्तो रिजनमा मुभ भयो जहाँ चाहिँ इलेक्ट्रिक फिल्ड पनि छ र म्याग्नेटिक फिल्ड पनि छ है एउटा चार्ज पार्टिकल यस्तो रिजनमा मुभ भयो जहाँ चाहिँ इलेक्ट्रिक फिल्ड पनि छ र म्याग्नेटिक फिल्ड पनि छ भने चार्ज पार्टिकलमा अब दुईटा फोर्स लाग्ने भयो एउटा इलेक्ट्रिक फोर्स र अर्को भनेको म्याग्नेटिक फोर्स अनि दुईटा फोर्सको समलाई नै हामी के भन्छौं लोरेन्ज फोर्स so when a test charge q एउटा टेस्ट चार्ज मानौ q is moving with velocity v in a region of space where both electric field E and magnetic field induction B magnetic field मात्रै भने पनि हुन्छ हुन चाहिँ magnetic field induction B magnetic field मात्रै भन्दा पनि हुन्छ है so if a test charge q is moving with velocity v in a region of space where both electric field E
and magnetic field induction B are present, then the total force experienced by particle will be, then the force experienced by charge will be, then the force experienced by charge will be F भन्नु म यहाँ भेक्टर फर्ममा लिदैछु है F। अब कतिवटा फोर्स लाग्छ त चार्ज भन्दा दुईटा, एउटा इलेक्ट्रिक फोर्स लाग्छ अनि अर्को के लाग्छ म्याग्नेटिक फोर्स, म्याग्नेटिक फिल्डले गर्दा म्याग्नेटिक फोर्स। सो द फोर्स एक्सपीरियन्स्ड बाइ चार्ज विल बी एक्चुअली द भेक्टर सम अफ टू फोर्सेस, one is electric force plus other is magnetic force, Fe plus Fm हुन्छ हैन। यहाँ लेखौं where Fe भनेको इलेक्ट्रिक फोर्स भयो, Fe भनेको इलेक्ट्रिक फोर्स भयो, अनि यो Fm भनेको चाहिँ के भयो त म्याग्नेटिक फोर्स, दुईटा फोर्स लाग्ने भयो। ठीक छ। अब इलेक्ट्रिक फोर्स भनेको के हो त भन्दाखेरि अब हाम्रो यो इलेक्ट्रिक फोर्स भनेको हाम्रो चार्ज कति छ Q, हाम्रो चार्ज छ Q। अब इलेक्ट्रिक फिल्ड E छ भनेपछि इलेक्ट्रिक फोर्स भनेको Q इन्टु E, यो त मैले बुझाउनु पर्दैन। सो चार्ज इन्टु इलेक्ट्रिक फिल्ड, चार्ज इन्टु इलेक्ट्रिक फिल्ड विल गिभ इलेक्ट्रिक फोर्स। अनि म्याग्नेटिक फोर्स भनेको हामीले अगाडि पढिसकेको छ, म्याग्नेटिक फोर्स भनेको अब चार्जको भेलोसिटी v छ हैन त, अनि म्याग्नेटिक फिल्ड b छ भनेपछि म्याग्नेटिक फोर्स भनेको के भयो Q इन्टु v क्रस b, म्याग्नेटिक फोर्स भनेको Q इन्टु v क्रस b, यो भन्दा जस्ट अगाडि गरेको हो। यो फोर्सलाई नै हामीले के भन्छौं भन्दाखेरि दिस फोर्स इज कल्ड, दिस फोर्स F इज कल्ड यसलाई नै हामी के भन्छौं भन्दाखेरि लरेन्स फोर्स भन्छौं है, लरेन्स फोर्स। So Lorentz force is actually the sum of electric force and magnetic force when charge is moving in a region where there are both electric and magnetic field. अब हामी जाउँ बायोट-सावर्ट लमा है। अब हामी बायोट-सावर्ट लमा जाउँ। यो हुन त बायोट-सावर्ट ल स्टेटमेन्ट हामीलाई सोध्छ एक्जाममा हैन। अब म बुझाएर लेखाउने भन्दा नि बुझाउँदा सही होला। यहाँ बायोट-सावर्ट ल भनेको जस्तो मसँग एउटा आर्बिट्रेरी कन्डक्टर छ, मानौ xy, मानौ xy इज द आर्बिट्रेरी कन्डक्टर व्हिच इज क्यारिङ करेन्ट I है। अनि यो कन्डक्टरमा मैले एउटा सानो एलिमेन्ट लिए, मानौ एउटा सानो एलिमेन्ट लिउँ यो कन्डक्टरको अफ भेक्टर लेन्थ dl भनौं न, यो एलिमेन्टको भेक्टर लेन्थ dl छ, ठीक छ। अनि यो पोइन्ट p छ, यो पोइन्ट p छ जसको डिस्टेन्स, जसको भेक्टर डिस्टेन्स यो मैले कन्सिडर गरेको एलिमेन्टबाट, मैले यो कन्सिडर गरेको एलिमेन्टबाट r छ भन्नु, यसरी गर्न r। यो r भनेको चाहिँ एक्चुअली the vector distance of this point P, the vector distance of this point P from the element of the conductor. अब एलिमेन्ट भनेको के त भन्दाखेरि एलिमेन्ट भनेको कन्डक्टरको एउटा स्मल पोर्सन, कन्डक्टरको एउटा इन्फाइनाइटेसिमली स्मल पोर्सनलाई मैले एलिमेन्ट भनेको, अनि त्यो एलिमेन्टको लेन्थलाई मैले dl भने, यो भेक्टर लेन्थ हो dl। त यो एलिमेन्टबाट चाहिँ अब हाम्रो यो पोइन्ट P को भेक्टर डिस्टेन्स कति छ भन्दाखेरि r, r is the vector distance of this point P from this element dl, यो एलिमेन्ट dl बाट है। अथवा r लाई तपाईले भन्न सक्नुहुन्छ r is the position of point P, r is the position of point P with respect to this element dl। अब बायोट-सावर्ट ल ले हामीलाई के दिन्छ भन्दाखेरि बायोट-सावर्ट ल gives the magnetic field, बायोट-सावर्ट ल gives the magnetic field at any point, बायोट-सावर्ट ल gives the magnetic field at any point due to the current carrying element, due to the current carrying element अथवा current element, current element। त current element ले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड दिन्छ क्या कुनै पोइन्टमा। अब current element भनेको यसरी बुझ्नुस्, यो current I लाई मैले यो लेन्थ dl ले मल्टिप्लाई गर्दै, यो current I लाई
मैले जुन यो भेक्टर लेन्थ dl लिएको छु एउटा सानो पोर्सन कन्डक्टरको जसको भेक्टर लेन्थ dl त्योसँग मल्टिप्लाई गर्दै करेन्टलाई भने यो idl लाई भन्छ करेन्ट एलिमेन्ट दिस idl इज कल्ड करेन्ट एलिमेन्ट है सो करेन्ट इन्टु द लेन्थ अफ एलिमेन्ट करेन्ट इन्टु द भेक्टर लेन्थ अफ द एलिमेन्ट dl दैट इज कल्ड करेन्ट एलिमेन्ट अनि बायट-सावर्त लले के दिन्छ त भन्दाखेरि द बायट-सावर्त ल will give the magnetic field at any point due to the current element यो current element ले प्रोड्युस गर्ने magnetic field दिन्छ कुनै पोइन्टमा ठीक छ अनि के भन्छ त अब बायट-सावर्त लले अब यहाँ हेरौं यो r भनेको त p को भेक्टर डिस्टेन्स भइहाल्यो फ्रम दिस current element where we have considered अनि यो थीटा भनेको के हो त यो थीटा भनेको चाहिँ यो भेक्टर r र यो थीटा भनेको चाहिँ यो भेक्टर r र हामीले कन्सिडर गरेको यो करेन्ट एलिमेन्ट आइडियल दुईटा बीचको एंगल हो यो है थीटा इज द एंगल बिट्विन द भेक्टर r एन्ड द करेन्ट एलिमेन्ट आइडियल यो I इन्टु dl है त्यो बीचको एंगल हो यो थीटा अब बायट-सावर्त लले के भन्छ त भन्दाखेरि अकर्डिङ टु बायट-सावर्त ल हाम्रो कन्डक्टर x भयो नि त क्यारिङ करेन्ट अकर्डिङ टु बायट-सावर्त ल डाइरेक्ट लेखौं है अकॉर्डिंग टू बायट-सावर्त law the magnetic field due to current element due to कसले गर्दा अरे अब पुरै कन्डक्टरको होइन है कन्डक्टरको एउटा सानो भागको म्याग्नेटिक फिल्ड भनेको है त सानो भागको भनेको करेन्ट एलिमेन्टको सो म्याग्नेटिक फिल्ड ड्यू टु करेन्ट एलिमेन्ट आइडियल I इन्टु dl गर्नु पर्यो यसलाई भन्छ करेन्ट एलिमेन्ट म्याग्नेटिक फिल्ड ड्यू टु करेन्ट एलिमेन्ट एट एनी पोइन्ट p कुनै एउटा पोइन्ट p मा एट पोजिसन r यो पोइन्ट p को पोजिसन कति छ r एट पोजिसन r कहाँबाट लिएको यो पोजिसन r यो पोइन्ट p को फ्रम द करेन्ट एलिमेन्ट है एट पोजिसन r फ्रम द करेन्ट एलिमेन्ट is given by अब यो करेन्ट एलिमेन्ट को म्याग्नेटिक फिल्ड यो करेन्ट एलिमेन्ट को म्याग्नेटिक फिल्ड यो पोइन्ट p मा त्यो भनेको db भन्छु म त्यो करेन्ट एलिमेन्ट को म्याग्नेटिक फिल्डलाई मैले db भने अब b भनिन मैले है b को ठाउँमा मैले db भने है किनभने यसले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड सानो हुन्छ हैन पुरै कन्डक्टरले दिने म्याग्नेटिक फिल्ड यहाँ धेरै हुन्छ तर सानो एलिमेन्ट हो यो यसले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड पोइन्ट p मा सानै हुन्छ त्यसैले मैले db भने अनि बायट-सावर्त लले के भन्छ db = mu naught by 4 pi ideal sin theta upon r square ideal sin theta upon r square अब यहाँ बुझ्नु पर्यो थीटा भनेको के हो त भन्दाखेरि वेयर म्यु नट भनेको त बुझ्नुस् म्यु नट भनेको चाहिँ पर्मिएबिलिटी अफ फ्री स्पेस भन्छ म्यु नट इज द पर्मिएबिलिटी अफ फ्री स्पेस जस्तो इलेक्ट्रिक फिल्डमा पर्मिटिभिटीको कुरो गरिन्छ भने म्याग्नेटिक फिल्डमा पर्मिएबिलिटीको कुरो गरिन्छ सो पर्मिएबिलिटी अफ फ्री स्पेस अथवा भ्याक्युम मानौ यो पोइन्ट p चाहिँ फ्री स्पेसमा छ अथवा भ्याक्युममा छ त्यो हो भने म्यु नट भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस पर्मिटिभिटी भने जस्तै क्या इलेक्ट्रिक फिल्डमा पर्मिटिभिटी भने जस्तै म्याग्नेटिक फिल्डमा पर्मिएबिलिटी अनि थीटा भनेको के हो भने नि angle between theta is the angle between this current element and this vector r यो r लाई हामी रेडियस भेक्टर भने पनि हुन्छ है यो r लाई हामीले रेडियस भेक्टर भने पनि हुन्छ थीटा भनेको एंगल बिट्विन current element and radius vector r भनेको त्यसलाई रेडियस भेक्टर r current element र रेडियस भेक्टर r बीचको एंगल हो यो थीटा त एक्जाममा हामीलाई बायट-सावर्त ल स्टेट गर्नु भने सिधै यसरी लेख्ने है हामीले यसरी नै स्टेट गर्ने डाइरेक्ट अब यहाँ हेरौं अब म यो बायट-सावर्त ललाई सरी यहाँ एरो दिदिन है अहिले मैले यो db चाहिँ म्याग्निट्युडको फर्ममा लेखिरहेको छु अब म यो बायट-सावर्त ललाई म भेक्टर फर्ममा लेख्छु है कुन फर्ममा लेख्छु अरे भेक्टर फर्ममा आई विल एक्सप्रेस दिस बायट-सावर्त ल
इन भेक्टर फर्म। अब भेक्टर फर्ममा कसरी एक्सप्रेस गर्ने भन्दाखेरि फ्रम 1 यहाँ हेर्नुस् त फ्रम 1 यो भेक्टर फर्ममा पनि हामीले एक्सप्रेस गर्नुपर्छ है dv इक्वल्स टु म्यु नट बाइ 4 पाई मैले यसो गरे ल idl अनि माथि r थप्छु ल यो r को यो भेक्टर r को म्याग्निट्युड r सिम्पली r sin थीटा माथि r थपेपछि मुनि पनि r थप्नु पर्यो त मुनि पनि r थप्दाखेरि r क्यूब भयो अनि सुन्नुस् त dv इक्वल्स टु म्यु नट बाइ 4 पाई i यो dl r sin थीटा छ नि यो dl r sin थीटा लाई म मोडुलस अफ dl क्रस r गर्न सक्छु जसरी अघि हामीले भनेको थियौ a क्रस b भनेको ab sin थीटा n क्याप थीटा भनेको a र b बीचको एंगल अनि मोडुलस अफ a क्रस b गर्नु भयो भने के हुन्छ त ab sin थीटा मात्रै हुन्छ नि त n क्याप हुँदैन त्यही भएर यहाँ मैले dl r sin थीटा लाई मोडुलस अफ दिस भेक्टर dl क्रस दिस भेक्टर r गरे पाउँछु बाइ r भो बाइ r क्यूब भो बाइ r क्यूब त यो पनि dv के एक्सप्रेसन भो यसरी पनि लेख्न सक्नुहुन्छ अब यो एक्सप्रेसन फेरि के हो म्याग्निट्युड के फर्ममा है यो इक्वेसन 1 मा पनि dv को एक्सप्रेसन म्याग्निट्युड के फर्ममा हो इक्वेसन 2 मा पनि यो dv को एक्सप्रेसन म्याग्निट्युड के फर्ममा हो अब भेक्टर फर्ममा लेख्नु भने अब के हुन्छ त अब भेक्टर फर्ममा लेख्नु भयो भने है यो अलि इक्वेसन 1 मेटाउन छैन मलाई चाहिरहेछ इन भेक्टर फर्म यहाँ हेर्नुस् भेक्टर फर्ममा लेख्नु भयो भने यो रिलेसन dv माथि एरो राख्नुहुन्छ तपाईले भेक्टर फर्ममा लेख्दा dv को माथि एरो अनि यहाँ भेक्टर फर्ममा लेख्दा यो म्याग्निट्युड को साइन हटाइदिनुस् सो dv इक्वल्स टु म्यु नट बाइ 4 पाई अनि भेक्टर फर्ममा लेख्दा मैले dv को माथि एरो राखे अनि के हटाउँछु रे यो मोडुलस को साइन हटाउँछु अथवा यो म्याग्निट्युड को साइन हटाउँछु सो म्यु नट बाइ 4 पाई idl क्रस दिस r बाइ r क्यूब सो दिस इज आवर बायोट-सावर्ट ल इन भेक्टर फर्म यो भयो हाम्रो बायोट-सावर्ट ल कुन फर्ममा भन्दाखेरि भेक्टर फर्ममा क्लियर छ यो कुरो क्लियर छ होला अब यहाँ हेरौँ ल अर्को कुरो पनि मैले भन्न चाहेको छु यो बायोट-सावर्ट लले के दिन्छ भन्दाखेरि एउटा करेन्ट एलिमेन्ट है बायोट-सावर्ट लले के दिन्छ हामीलाई एउटा करेन्ट एलिमेन्टले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड कुनै एउटा पोइन्टमा करेन्ट एलिमेन्ट भनेको अब हामीले कन्डक्टरको एउटा सानो पोर्सन लियो भने त्यो सानो पोर्सन भनेको एउटा करेन्ट एलिमेन्ट हो त्यो करेन्ट एलिमेन्टले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड दिन्छ कुनै पोइन्टमा अब मैले अघि नै भनेको छु म्याग्नेटिक फिल्ड भनेको त चार्ज मुभ भएर पनि प्रोड्युस हुन्छ भनेको छु नि त हैन म्याग्नेटिक फिल्ड इज प्रोड्युस बाइ द मोसन अफ चार्ज भनेको थिए अगाडि स्टार्टिङमा हैन कस्तो मोसन हुनु पर्यो चार्जको भन्दाखेरि युनिफर्म मोसन हुनु पर्यो यदि कुनै चार्ज युनिफर्म मोसनमा छ अथवा कुनै चार्ज युनिफर्म भेलोसिटीले मुभ गरिरहेछ भने त्यसले पनि म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ भने अब म के गर्छु भने जुन यो बायोट-सावर्ट लको जुन एक्सप्रेसन छ नि यो एक्सप्रेसनमा त करेन्टले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड आको कसले प्रोड्युस गर्ने करेन्टले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड आको यो एक्सप्रेसनमा अब म के गर्छु भने चार्जले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड यही एक्सप्रेसनबाट चाहिँ म चार्जले पनि यही एक्सप्रेसनबाट अब म चार्जको मोसनले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड जुन हुन्छ नि त्यो एक्सप्रेसन निकाल्छु यहाँ चाहिँ यो चाहिँ करेन्टको केसमा भयो करेन्टको केसमा आउने म्याग्नेटिक फिल्ड भयो फर अ स्मल एलिमेन्ट अब म चार्जको मोसनबाट पनि कसरी चार्जको मोसनबाट आउने म्याग्नेटिक फिल्ड पनि म यहीँबाट निकाल्छु है अब यहाँ हेर्नु ल कसरी निकालिन्छ dv भनेको यहाँ हेर्नुस् है हाम्रो dv भनेको के छ रे एक्जाममा यति नै लेख्नु होला है यो अलिकति एक्स्ट्रा कुरो म यहाँ आउन चाहे dv भनेको म्यु नट बाइ 4 पाई यो करेन्ट एलिमेन्टको आइडियल sin थीटा बाइ यसो गरौँ ल dv भनेको यो भेक्टर फर्म के लिउँ ल dv भनेको के छ हाम्रो भेक्टर फर्ममा करेन्ट एलिमेन्टको सो म्यु नट बाइ 4 पाई idl क्रस r बाइ r क्यूब छ हैन अब यहाँ हेर्नुस् है अब यहाँ हेर्नुस् यो एक्सप्रेसनलाई म मोडिफाई गर्छु ल अलिकति मोडिफाई गर्न चाहेको म्यु नट बाइ 4 पाई
अब I भनेको करेन्ट, I भनेको के हो करेन्ट that will pass through this element, यो सानो एलिमेन्टबाट पास हुने करेन्ट भयो हैन। करेन्ट भनेको के हो त dq by dt, करेन्ट भनेको dq by dt because rate of flow of charge is current। मानौ यो करेन्ट एलिमेन्ट जसको लेंथ भेक्टर लेंथ dl छ, यो लेंथबाट चाहिँ कति चार्ज पास भयो dq चार्ज पास भयो कति टाइम भित्र dt टाइम भित्र। सो dq by dt is the amount of current passing through this element हो। सो I को ठाउँमा dq by dt गरे rate of flow of charge flow per unit time or charge flow per second है। अनि dl cross r by r cube, अब हेर्नुस् है म्यु नट by 4 pi dq छँदैछ अनि dl by dt, dl by dt भनेको dl भनेको त चार्जले कभर गर्ने डिस्टेन्स हो। अब यहाँदेखि यहाँ चार्ज मुभ भयो भनेपछि चार्जले कति डिस्टेन्स कभर गर्यो dl। सो dl by dt is the distance covered per unit time and distance covered per unit time is velocity v cross r by r cube because dl by dt because of this v बराबर dl by dt भनेको के भयो त is velocity of charge, चार्ज को भेलोसिटी भएन र। अब यहाँदेखि यहाँ चार्ज मुभ भयो dq चार्ज कति टाइम भित्र dt टाइम भित्र भने dq by dt करेन्ट भइहाल्यो अनि dl भनेको चार्जले कभर गरेको डिस्टेन्स अपन टाइम टेकन र डिस्टेन्स बाइ टाइम भनेको भेलोसिटी भयो। त यो पनि हाम्रो बायोट-सावर्ट ल नै भयो, यो भनेको पनि हाम्रो के भयो बायोट-सावर्ट ल नै भयो। तर कुन केसमा भयो भन्दाखेरि इज द बायोट-सावर्ट ल फर म्याग्नेटिक फिल्ड प्रोड्युस बाइ चार्ज, यो dq भनेको चार्ज हो हाम्रो, म्याग्नेटिक फिल्ड प्रोड्युस बाइ चार्ज moving with velocity v, moving with velocity v। तो यो वो magnetic field produced by charge dq moving with velocity v। त बायोट-सावर्ट ललाई हामीले करेन्टको फर्ममा पनि एक्सप्रेस गर्न सक्यो, यो करेन्टको फर्ममा भयो बायोट-सावर्ट ल अनि यो भयो बायोट-सावर्ट ल के को फर्ममा भन्दाखेरि यो भयो हाम्रो बायोट-सावर्ट ल इन द फर्म अफ भेलोसिटी अफ चार्ज, यो चार्ज को भेलोसिटी को फर्ममा भयो। ल हामीले यो बायोट-सावर्ट ल यो नम्बर 1 को म्याग्नेटिक फिल्ड ड्यू टु करेन्ट एलिमेन्ट भनेर भनिसकेको छ है। अब बायोट-सावर्ट ल अर्को बायोट-सावर्ट ललाई हामीले दुईटा टर्ममा एक्सप्रेस गर्न सकिन्छ, एउटा करेन्ट एलिमेन्टको टर्ममा जुन हामीले गरिसकेको छ। अब अर्को बायोट-सावर्ट ललाई चाहिँ मुभिङ चार्ज पार्टिकलको टर्ममा कसरी एक्सप्रेस गर्ने। त मानौ एउटा चार्ज q छ, it is moving with velocity v, this charge q is moving with velocity v and p is the point where we want to find the magnetic field due to this moving charge। अनि मानौ यो point p को डिस्टेन्स यो चार्ज q बाट point p को भेक्टर डिस्टेन्स r छ, r is the vector distance of point p from charge q अनि चार्ज को भेलोसिटीले यो r सँग एंगल थीटा बनायो भनेर मानौ है। त let us consider let q be the charge भनौं न, let यो दुईटै लेख्ने एक्जाममा बायोट-सावर्ट लगायो भने एउटा करेन्ट एलिमेन्टको लागि अनि यो चार्ज पार्टिकलको लागि लेख्नु पर्यो। let q be the charge moving with velocity v, with velocity v, तर यो यूनिफॉर्म भेलोसिटी हो, moving with uniform velocity v, then magnetic field at point p at position vector r, point p को पोजिसन भेक्टर कति छ r from charge q using बायोट-सावर्ट law is in accordance with बायोट-सावर्ट law is in accordance with कुन law बायोट-सावर्ट law in accordance with बायोट-सावर्ट law is के हुन्छ यो मैले अगाडि डिराइभ गरेको छु हैन। सो dB भनेको म्यु नट by 4 pi
Q V क्रस R by R क्यूब यो हुन्छ है। अब यो कसरी हुन्छ यो भन्दा जस्ट अगाडि यो म्याग्नेटिक फिल्ड ड्यू टु करेन्ट एलिमेन्टको टपिक पढाउँदा त्यहाँ मैले बुझाएको छु तपाईहरुलाई है। मैले यहाँ डाइरेक्ट लेखे त बायर साइड ल हामीलाई स्टेट गर्नु भन भने यो दुई तरिकाले स्टेट गर्दियौ है। बायर साइड ल एउटा करेन्ट एलिमेन्टको केसबाट स्टेट गर्दियौ, एउटा यो मुभिङ चार्ज पार्टिकलको केसबाट पनि स्टेट गर्दियौ है यो बायर साइड ललाई। अब हामी जाउँ अर्को टपिक कम्पेरिजन अफ electrostatic and magnetic force. The comparison of electrostatic and magnetic force. Electrostatic force र magnetic force को comparison गरौँ है। कुन केसमा भन्दा यो दुईटा चार्जको केसमा मानौँ न, एउटा यो चार्ज Q1 छ, यो चार्ज Q2 छ। मानौ the charges are moving with velocity v1 and v2 अनि दुईटा चार्ज बीचको भेक्टर डिस्टेन्स r मानौ है। This r is the vector distance between two charges, or you may say r is the vector distance of Q2. r is the vector distance of Q2 from Q1 भने अब यहाँ दुईटा फोर्स हुने हैन। यो दुईटा चार्ज बीच दुईटा फोर्स हुन्छ, एउटा इलेक्ट्रोस्टैटिक फोर्स पनि हुन्छ दुईटा चार्ज बीच, अनि दुईटा चार्ज बीच म्याग्नेटिक फोर्स पनि हुन्छ। किन म्याग्नेटिक फोर्स हुन्छ दुईटा चार्ज बीच भन्दा चार्ज मुभ गरिरहेछ हैन। अब चार्जेसहरु मुभ गरिरहेछ भने त चार्जहरुले त के प्रोड्युस गर्ने भयो, म्याग्नेटिक फिल्ड पनि प्रोड्युस गर्ने भयो। त म्याग्नेटिक फिल्ड पनि प्रोड्युस गर्ने भएको हुनाले त्यहाँ म्याग्नेटिक फोर्स पनि हुने भयो हैन। त्यही भएर यो दुईटा चार्ज बीच दुईटा फोर्स हुन्छ। सो कन्सिडर टु चार्जेस Q1 and Q2। ल मैले अलिकति ल्याङ्ग्वेज लेख्दै, कन्सिडर टु चार्जेस Q1 and Q2 moving with velocities v1 and v2 respectively, moving with velocities v1 and v2 respectively, and r be the vector distance भनौं भने be the vector distance। यहाँ vector distance भने मैले यसलाई कसको त भन्दा Q2 को कहाँबाट लिएको from Q1। So r be the vector distance of Q2 from Q1। यति ल्याङ्ग्वेज लेख्न हुन्छ। अथवा r लाई यसो पनि भने हुन्छ r is the position vector of Q2, r is the position vector of Q2 taken from Q1 भने पनि हुन्छ, जसरी भने पनि हुन्छ। भनेपछि अब यो दुईटा चार्ज बीच अब दुईटा फोर्स हुन्छ। एउटा फोर्स भनेको इलेक्ट्रोस्टैटिक फोर्स। द इलेक्ट्रोस्टैटिक फोर्स यो मैले मेटाए, द इलेक्ट्रोस्टैटिक फोर्स बिट्विन देम इज द इलेक्ट्रोस्टैटिक फोर्स बिट्विन देम भनेको Q1 र Q2 बीच। अब इलेक्ट्रोस्टैटिक फोर्स कति हुन्छ त भन्दाखेरि Fe भन्यौ। म म्याग्निट्युडको फर्ममा लिए यसलाई, भेक्टरको फर्ममा लिन मैले यो इलेक्ट्रोस्टैटिक फोर्सलाई म्याग्निट्युडको फर्ममा लिए। त्यो भनेको 1/4 पाइ एप्सिलन नट चार्ज Q1 चार्ज Q2 दुईटा बीच डिस्टेन्स r छ भने r स्क्वायर भयो। त यो भयो इलेक्ट्रोस्टैटिक फोर्स। अब मलाई चाहियो दुईटा चार्ज बीच म्याग्नेटिक फोर्स है। अब मलाई यो दुईटा चार्ज बीच के चाहियो, म्याग्नेटिक फोर्स चाहियो। अब म्याग्नेटिक फोर्स निकाल्नलाई के गरौँ भने अब डाइरेक्ट त म लेख्दिन यहाँ। अब बुकमा चाहिँ डाइरेक्ट लेख्दै हो त, म यहाँ डाइरेक्ट गर्दिन, एक दुई स्टेप बनाउँछु। अब म्याग्नेटिक फोर्स कसरी निकालौँ भने नि, जुन यो चार्ज Q1 छ नि, इट इज मुभिङ विथ भेलोसिटी v1। त यो Q1 चार्जले के प्रोड्युस गर्छ त म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ, बिकज दिस चार्ज Q1 इज मुभिङ विथ भेलोसिटी v1। त मुभ गरिरहेछ भने Q1 ले के गर्यो, म्याग्नेटिक फिल्ड प्रोड्युस गर्यो। अब कति म्याग्नेटिक फिल्ड प्रोड्युस गर्यो Q1 ले त्यो निकालौँ सुरुमा। कहाँ निकाल्ने त Q1 को म्याग्नेटिक फिल्ड भन्दाखेरि Q2 को लोकेसनमा। यो चार्ज Q2 को लोकेसनमा यो चार्ज Q1 ले कति म्याग्नेटिक फिल्ड क्रिएट गर्छ त्यो निकालौँ। त म भन्छु द म्याग्नेटिक फिल्ड created by
चार्ज Q1 कसले क्रिएट गर्ने अथवा कसले प्रोड्युस गर्ने Q1 ले सो म्याग्नेटिक फिल्ड क्रिएटेड बाइ चार्ज Q1 एट द लोकेसन अफ कहाँनेर भन्दाखेरि चार्ज Q2 को लोकेसनमा एट द लोकेसन अफ चार्ज Q2 इज चार्ज Q1 ले क्रिएट गर्ने अथवा प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड कसको लोकेसनमा Q2 को लोकेसनमा यहाँनेर म्याग्नेटिक फिल्ड प्रोड्युस गर्ने कसले Q1 ले त्यो म्याग्नेटिक फिल्ड भनेको B1 भनिन्छ सपोज B1 DB1 भने पनि हुन्छ B1 किन भने भन्दाखेरि Q1 ले गरेको हुनाले B1 भने तपाईले DB1 पनि लेख्न सक्नुहुन्छ त्यसलाई B1 कसले प्रोड्युस गरेको Q1 ले प्रोड्युस गरेको त बायट-सावर्ट लले के भन्छ यो Q1 ले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड म्यु नट बाइ 4 पाइ अहिले मैले बायट-सावर्ट लमा देखाएको छु मैले म्यु नट बाइ 4 पाइ Q1 इन्टु Q1 को भेलोसिटी कति छ V1 कहाँले निकाल्नु पर्ने भन्दाखेरि यो पोइन्टमा म्याग्नेटिक फिल्ड Q1 को त यो पोइन्टको पोजिसन भेक्टर R छ Q1 बाट सो V1 क्रस R बाइ R क्यूब यो हो म्याग्नेटिक फिल्ड कसले प्रोड्युस गरेको त भन्दाखेरि Q1 ले प्रोड्युस गरेको म्याग्नेटिक फिल्ड अब तपाईले यसलाई यतिकै लेखे पनि हुन्छ नभए यहाँ ब्र्याकेट दिए पनि केही छैन कुरो यो Q1 इन्टु V1 क्रस R बाइ R क्यूब है त यो हो इन अकॉर्डिंग विथ बायट-सावर्ट ल द म्याग्नेटिक फिल्ड क्रिएटेड बाइ Q1 at the position of Q2 है मान्छे यो Q2 मा कति म्याग्नेटिक फिल्ड लागिरहेछ भन्दाखेरि यो Q2 मा म्याग्नेटिक फिल्ड Q1 को लागिरहेछ B1 सो Q1 को म्याग्नेटिक फिल्ड B1 यो चार्ज Q2 मा लागिरहेछ मान्छे चार्ज Q2 मा के लाग्ने भयो त म्याग्नेटिक फोर्स लाग्ने हो बिकज Q2 इज मुभिङ विथ भेलोसिटी V2 सो Q2 इज मुभिङ विथ भेलोसिटी V2 and this Q2 is in the magnetic field B1 which is produced by charge Q1 त Q2 मा के लाग्ने भयो त हामीलाई भन्दाखेरि म्याग्नेटिक फोर्स लाग्ने भयो नि त अनि अघि नै हामीले म्याग्नेटिक फोर्स को एक्सप्रेसन भेक्टर फर्ममा लेखेको थियो म्याग्नेटिक फोर्स Fm भनेको के हो त भन्दाखेरि Q टाइम्स V क्रस B भेक्टर फर्ममा लेख्दाखेरि म्याग्नेटिक फोर्स भनेको त Q टाइम्स V क्रस B हो त म लेख्छु द म्याग्नेटिक फोर्स एक्सपिरियन्स बाइ Q2 लेखे अब मैले द म्याग्नेटिक फोर्स experienced by charge Q2 कसले गर्दा भन्दाखेरि ड्यू टु द म्याग्नेटिक फिल्ड B1 कसले प्रोड्युस गरेको Q1 ले ड्यू टु द म्याग्नेटिक फिल्ड B1 इज ड्यू टु द म्याग्नेटिक फिल्ड B1 इज यो B1 ले गर्दाखेरि है त कति म्याग्नेटिक फोर्स एक्सपिरियन्स गर्छ भन्दाखेरि अब यहाँ हेरौं अब यो मलाई चाहिन्छ त्यही भएर मैले मेटाइन म्याग्नेटिक फोर्स भनेको यहाँ लेखे Fm कसले एक्सपिरियन्स गरिरहेछ Q2 ले त Q को ठाउँमा के लेख्नु पर्यो म्याग्नेटिक फोर्स को हाम्रो फर्मुला छ म्याग्नेटिक फोर्स भनेको चार्जमा लाग्ने म्याग्नेटिक फोर्स भनेको चार्जको म्याग्निट्युड Q इन्टु V क्रस B गर्ने हो त यो जुन म्याग्नेटिक फोर्स लागिरहेछ Fm Q2 मा लागिरहेछ त Q2 मा लागिरहेछ भने Q को ठाउँमा Q2 गर्नु पर्यो Q को ठाउँमा Q2 इन्टु V भनेको चार्जको भेलोसिटी जुन चार्ज मुभ गरिरहेछ त यो Q2 कतिले मुभ गरिरहेछ V2 भेलोसिटीले मुभ गरिरहेछ सो V2 V को ठाउँमा V2 क्रस कति म्याग्नेटिक फिल्ड लाग्यो Q2 मा B1 Q1 ले प्रोड्युस गरेको सो B1 अब यो कुरो चाहिँ लेखेको छैन बुकमा डाइरेक्ट गर्दैको छ मैले यहाँ अलिकति तपाईहरुलाई सजिलो बनाइदिएको है हुन त डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ तपाईहरुले Fe कति छ रे सरी Fe भनेको हाम्रो यो चाहिने भएको हुनाले Fe भनेको यहाँ स्केलर फर्ममा छ है Fe भनेको 1/4 पाइ एप्सिलन नट Q1 Q2 बाइ R स्क्वायर छ यो इक्वेसन नम्बर 1 छ है त मैले यो मेटाइदिए है इक्वेसन नम्बर 1 अनि यो हाम्रो इक्वेसन नम्बर 2 यो इक्वेसन नम्बर 2 1 यहाँ छ 2 अब यो यहाँ गरौँ है त यो भनेको अब सुन्नुस् है Fm म्याग्नेटिक फोर्स Fm भनेको भेक्टर फर्ममा लेख्दाखेरि Q2 अनि तपाईको के हुन्छ भने ल Q2 V2 क्रस अब B1 को ठाउँमा राख्नुस् B1 को ठाउँमा यो राख्नुस् B1 को ठाउँमा यो राख्नु भने म्यु नट बाइ 4 पाइ दैट विल बी म्यु नट बाइ 4 पाइ Q1
v1 क्रस r by r cube simply using equation 2 यो v1 को भ्यालु इक्वेसन 2 मा छ त्यसलाई लगाएर मैले यहाँ राख्दै भनेसी अब के आयो त म्याग्नेटिक फोर्स fm भनेको μ0 by 4 पाइ पनि बाहिर झिक्नुस् μ0 by 4 पाइ q1 q2 यो q1 र r क्यूब पनि बाहिर झिकौं है सो q1 q2 by r क्यूब बाहिर झिकौं अनि के भयो त ब्र्याकेट भित्र भन्दाखेरि मैले झिके μ0 by 4 पाइ q1 र r क्यूब लाई पनि यो ब्र्याकेट बाहिर झिक्दै है μ0 by 4 पाइ q1 r क्यूब ब्र्याकेट बाहिर झिक्दै अनि q1 q2 r क्यूब भयो अनि कति रह्यो त भन्दाखेरि v2 क्रस v1 क्रस r बुकमा यो डाइरेक्ट लेखेको छ मैले यहाँ एक दुई स्टेप लम्बाइ दिए ठीक छ त यो भयो म्याग्नेटिक फोर्स अब के मानौ भने लेट्स से फर सिम्प्लिसिटी है यो चाहिँ सिम्प्लिसिटीको लागि मानौ यो जुन भेक्टर डिस्टेन्स r छ q1 र q2 बीच यो भेक्टर डिस्टेन्स r सँग चाहिँ मानौ यो भेक्टर डिस्टेन्स r सँग चाहिँ v1 र v2 दुईटै परपेन्डिकुलर छ सो इफ v1 and v2 are both perpendicular यो सिम्पल गर्न खोजेको है इफ v1 and v2 are both perpendicular to r then magnitude of fm is then magnitude कसको त भन्दाखेरि magnitude of fm fm को magnitude के गर्न सकिन्छ भने नि magnitude of fm भनेको simply fm माथि एरो नदिने त्यो भनेको μ0 by 4 पाइ q1 q2 by r cube अनि यो v1 क्रस v2 क्रस r भनेको नि सिम्पली v2 v1 r लेख्न पाइन्छ यसरी लेख्न पाइन्छ यदि v1 र v2 दुईटै कोसँग परपेन्डिकुलर छ r सँग परपेन्डिकुलर छ भने है तपाईले एकचोटी गरेर हेर्नुस् यो v1 क्रस r गर्नुस् अब v1 र r त परपेन्डिकुलर छ त यो अब तपाईले v1 r sin थीटा गर्नुहुन्छ v1 म्याग्निट्युड अफ v1 r अनि v1 त r सँग परपेन्डिकुलर छ नि त r सँग परपेन्डिकुलर छ भने sin 90 हुन्छ sin 90 अनि n क्याप पनि हुन्छ केपिङ हुन्छ यहाँ n क्याप नि हुन्छ यो n क्याप भनेको चाहिँ v1 र r दुईटैसँग परपेन्डिकुलर n क्याप भनेको v1 र r दुईटैसँग परपेन्डिकुलर ल यहाँ हेरौँ है म यो क्रस प्रोडक्ट खोलेर हेर्छु मैले किन v2 v1 r लेखेको छु यहाँ हेर्नुस् है v2 क्रस v1 क्रस r अब यहाँ हेर्नुस् है सुरुमा के गरौँ भने नि यो v1 क्रस r गरौँ ल सुरुमा यहाँ हेर्नुस् है v2 क्रस तपाईले यदि v1 क्रस r गर्नुहुन्छ भने v1 र r त परपेन्डिकुलर छ नि त जस्तो हामी a क्रस b गर्दाखेरि a b sin थीटा n क्याप पनि राख्छौं है क्रस प्रोडक्टमा n क्याप पनि नझुकिने यहाँ n क्याप पनि राखिन्छ त v1 क्रस r भनेको v1 into r magnitude of v1 magnitude of r sin थीटा थीटा भनेको 90 भो अनि यहाँ n क्याप भनेर एउटा युनिट भेक्टर आउँछ के यो n क्याप कस्तो युनिट भेक्टर भन्दाखेरि n cap is a unit vector perpendicular to both v1 and r n cap भनेको यस्तो युनिट भेक्टर हो जुन चाहिँ v1 र r दुईटैसँग परपेन्डिकुलर हुन्छ अनि फेरि के भन्दै छ मैले v2 r सँग परपेन्डिकुलर हुन्छ त v2 r सँग परपेन्डिकुलर हुन्छ भने बुझ्नु पर्यो यो n cap चाहिँ v2 सँग पनि परपेन्डिकुलर छ n cap is also perpendicular to v2 त यो भनेको यस्तो भयो v2 क्रस अब यसो गरौँ न sin 90 is 1 sin 91 भएपछि v1 r हो बाहिर निकाले v1 r म्याग्निट्युड हो बाहिर आयो अनि v2 क्रस n cap अनि यो n cap भनेको यस्तो भेक्टर हो जस्तो हेर्नुस् है यो n cap चाहिँ v1 र r दुईटैसँग परपेन्डिकुलर v1 र r अब v1 र r कहाँ छ भन्दाखेरि v1 र r बोर्डको प्लेनमा छ यहाँ हेर्नुस् है यो n cap भनेको युनिट भेक्टर जुन चाहिँ v1 र r दुईटैसँग परपेन्डिकुलर अनि यो हाम्रो v1 र r कहाँ छ त भन्दाखेरि बोर्डको प्लेनमा छ मान्छे n cap कतातिर भयो यतातिर भयो यो v1 र r जुन प्लेनमा छ त्यसको परपेन्डिकुलर तिर भयो n cap अनि यो n cap कसको पनि परपेन्डिकुलर हुने भयो v2 को पनि परपेन्डिकुलर हुने भयो हेर्नुस् त n cap त n cap v2 को पनि परपेन्डिकुलर भएपछि हेर्नुस् है v1 r into v2 क्रस n cap भनेको चाहिँ
म्याग्निट्युड अफ V2 म्याग्निट्युड अफ n क्याप फेरि साइन फेरि V2 र n क्याप पनि परपेन्डिकुलर हुन्छ sin 90 हुन्छ यहाँ अनि sin 90 भनेको 1 त sin 91 भएपछि तपाईको के भयो त भन्दाखेरि यो मोडुलस अफ n क्याप इज 1 बिकज इट इज युनिट भेक्टर त के आउने भयो त म्याग्निट्युडमा V1 V2 R आउने भयो नि त आउने भयो नि त त्यही भएर मैले यहाँनेरि अब यहाँ डाइरेक्ट लेखौं सो V1 V2 क्रस V1 क्रस R भनेको V2 V1 R डाइरेक्ट लेखौं त म्याग्नेटिक फोर्स कति आयो त भन्दाखेरि म्याग्नेटिक फोर्स FM भनेको के हुने भयो त भन्दाखेरि म्यु नट बाइ 4 पाई यो म्याग्निट्युडमा लेख्दैछु म्यु नट बाइ 4 पाई Q1 Q2 V1 V2 अपन यहाँ R छ यहाँ R क्यूब छ भने R स्क्वायर भयो त हेर्नुस् त म्याग्नेटिक फोर्स यहाँ दुईटा चार्ज बीच यो म्याग्नेटिक फोर्स भेक्टर फर्ममा भयो यो म्याग्नेटिक फोर्स म्याग्निट्युडको फर्ममा भयो अनि मैले कसरी क्याल्कुलेट गरेको यो म्याग्निट्युड म्याग्नेटिक फोर्सको भन्दाखेरि मैले सिम्पल केस लिएको कि जहाँ चाहिँ यो V1 र V2 यो R सँग के हुन्छ परपेन्डिकुलर सिम्पल केस लिए ठीक छ अब त्यो भन्दा अर्को भयो भने त अलिकति एनालाइज गर्न गाह्रो भयो त्यही भएर मैले एउटा सिम्पल केस लिए भनेपछि मैले इलेक्ट्रोस्ट्याटिक फोर्स पनि निकालेको छु दुईटा चार्ज Q1 र Q2 बीच अनि के पनि निकालेको छु म्याग्नेटिक फोर्स पनि निकालेको छु भनेपछि अब कम्पेयर गरौँ न दुईटा फोर्सलाई कुन चाहिँ स्ट्रङ्गर हुन्छ त इलेक्ट्रोस्ट्याटिक फोर्स स्ट्रङ्गर हुन्छ कि म्याग्नेटिक फोर्स स्ट्रङ्गर हुन्छ लेट अस कम्पेयर न है अब त्यसलाई हामी कम्पेयर गर्छौं सो कम्पेयर गर्नलाई रेशियो लियौं दुईटाको सो डिवाइडिङ 2/1 गर्दै मैले ल डिवाइडिङ के भने 2/1 2 लाई 1 ले डिवाइड गर्यो भने यहाँ है डिवाइडिङ 2/1 2 लाई 1 ले डिवाइड गर्यो भने वी गेट म्याग्नेटिक फोर्स अपन इलेक्ट्रोस्ट्याटिक फोर्स मैले यहाँ मात्र हेर्न खोजेको दुईटा चार्ज बीच कुन फोर्स स्ट्रङ्गर हुन्छ म्याग्नेटिक हुन्छ कि इलेक्ट्रोस्ट्याटिक हुन्छ है सो म्याग्नेटिक फोर्स बाइ इलेक्ट्रोस्ट्याटिक फोर्स डिवाइड गर्नुभयो भने यहाँ है यहाँ Q1 Q2 बाइ R स्क्वायर छ हैन यहाँ पनि के छ Q1 Q2 बाइ R स्क्वायर यो दुईटा त काटिन्छ यो इलेक्ट्रोस्ट्याटिक फोर्समा भएको Q1 Q2 बाइ R स्क्वायर र म्याग्नेटिक फोर्समा भएको Q1 Q2 बाइ R स्क्वायर काटिन्छ त्यो काटेपछि म्याग्नेटिक फोर्समा कति बच्ने भयो माथि यो माथि छ म्याग्नेटिक फोर्स कति बच्छ म्यु नट बाइ 4 पाई अनि V1 V2 बच्ने भयो म्याग्नेटिक फोर्समा अपन तल इलेक्ट्रोस्ट्याटिक फोर्स छ इलेक्ट्रोस्ट्याटिक फोर्समा कति बच्ने भयो 1/4 पाई एप्सिलन नट बच्ने भयो 1/4 पाई एप्सिलन नट बच्ने भयो त यहाँबाट अब हाम्रो के आयो त भन्दाखेरि म्याग्नेटिक फोर्स बाइ इलेक्ट्रोस्ट्याटिक फोर्स इक्वल्स टु अब 4 पाई काट्यो एप्सिलन नट माथि जान्छ सो म्यु नट एप्सिलन नट V1 V2 भयो सो म्यु नट एप्सिलन नट V1 V2 अब हेरौं अगेन हाम्रो c भनेको स्पीड अफ लाइट है स्पीड अफ लाइट भनेको 1/√अंडर म्यु नट एप्सिलन नट यो कसरी भयो स्पीड अफ लाइट 1/√ओभर म्यु नट एप्सिलन नट पछि हामी म्याक्सवेल इक्वेसन पढ्दाखेरि म्याक्सवेल थ्योरी पढ्दाखेरि त्यसमा आउँछौं अहिले यति बुझौं स्पीड अफ लाइट भनेको c भनेको स्पीड अफ लाइट व्हिच इज 1/√अंडर म्यु नट एप्सिलन नट सो c स्क्वायर सो यु मे राइट स्क्वायरिङ बोथ साइड्स गरौ भने म्यु नट एप्सिलन नट भनेको 1/c स्क्वायर हुन्छ यहाँ c भनेको स्पीड अफ लाइट c इज द स्पीड अफ लाइट देयरफोर अब हाम्रो रेशियो आयो देयरफोर के लेख्न सकिन्छ भने magnetic force by electrostatic force therefore magnetic force by electrostatic force equals to यो mu naught epsilon naught को ठाउँमा 1/c स्क्वायर आउने भयो सो v1 v2 by c स्क्वायर v1 v2 by c स्क्वायर भयो ठीक छ भने अब के भयो त भन्दाखेरि यहाँनेरि सिन्स v1 into v2 दुईटा चार्ज को स्पीड को प्रोडक्ट के हुन्छ त लाइट को स्पीड को स्क्वायर भन्दा धेरै कम हुन्छ बिकज हाम्रो युनिभर्स को अल्टिमेट स्पीड भनेको लाइट को स्पीड हो त्यो भन्दा धेरै स्पीड त हुँदैन युनिभर्समा भनेपछि यो v1 र v2 को प्रोडक्ट के हुन्छ इट विल बी भेरी भेरी लेस देन स्क्वायर अफ द स्पीड अफ लाइट सो त्यो हुन्छ भने यदि v1 र v2 भेरी भेरी लेस देन c स्क्वायर हुन्छ भने के आयो त भन्दाखेरि fm इज भेरी भेरी लेस देन fe fm is very very less than fe so electrostatic force
is stronger than magnetic force. हाम्रो इलेक्ट्रोस्टैटिक फोर्स के हुन्छ त म्याग्नेटिक फोर्स भन्दा स्ट्रङ्गर हुन्छ बिट्विन द टु चार्जेस है। ल अब एप्लिकेसन अफ बायर सावर्ट ल पहिलो एप्लिकेसन छ म्याग्नेटिक फिल्ड ड्यू टु इन्फाइनाइटली लङ स्ट्रेट कन्डक्टर है। त मानौ एउटा स्ट्रेट कन्डक्टर छ मसँग, सपोज यो xy भनेको एउटा स्ट्रेट कन्डक्टर है। दिस xy इज स्ट्रेट कन्डक्टर क्यारिङ करेन्ट I भनौं न, it is carrying current I, and P is a point at a perpendicular distance A. P is a point at perpendicular distance A from this conductor where we want to determine the magnetic field. अब यसलाई O लेखौं है, यो पोइन्टलाई O. So P is a point at perpendicular distance A from the conductor where we want to determine the magnetic field due to this straight current carrying conductor है। अब यसको लागि के गरौँ भन्दाखेरि एउटा करेन्ट एलिमेन्ट ल्याउँ यहाँ। ल AB भनेको एउटा करेन्ट एलिमेन्ट भयो है। दिस AB इज करेन्ट एलिमेन्ट अफ भेक्टर लेन्थ DL भनौँ न, यो AB को भेक्टर लेन्थ DL छ एट पोइन्ट C। यो पोइन्ट C मा मैले एउटा करेन्ट एलिमेन्ट अराउन्ड दिस पोइन्ट C I have considered a current element AB of vector length DL at a distance at a distance L from O. यो current element AB को distance चाहिँ O बाट कति छ L छ, ठीक छ। अनि यसको vector length DL छ है। So we considered a current element AB of vector length DL at distance L at a distance L from O. O बाट यो करेन्ट एलिमेन्ट चाहिँ L डिस्टेन्स मा सिचुएट छ। अब के गरौँ, यो करेन्ट एलिमेन्ट को सेन्टरलाई, यो करेन्ट एलिमेन्ट को सेन्टर भनेको C भयो, यो करेन्ट एलिमेन्ट AB को, त्यसलाई मैले P मा जोडे। त यो भनेको अब के भयो त, नाउ दिस इज द भेक्टर डिस्टेन्स, दिस R इज द भेक्टर डिस्टेन्स अफ दिस पोइन्ट P फ्रम द करेन्ट एलिमेन्ट AB। करेन्ट एलिमेन्ट AB बाट पोइन्ट P को यो भेक्टर डिस्टेन्स R भयो। अनि यो एंगललाई म फाइ मान्छु, दिस एंगल इज फाइ भनेको यो भेक्टर डिस्टेन्स R ले बनाएको एंगल OP सँग। अनि यो एंगललाई म थीटा मान्छु, यो एंगललाई, यो थीटा भनेको चाहिँ के हो त भन्दाखेरि यो करेन्ट एलिमेन्ट AB र R बीचको एंगल भयो यो थीटा है। थीटा इज द एंगल बिट्विन current element AB and this vector distance R of this point P, ठीक छ। त यदि अहिले यति नै फिगर बनाऊ त लेखौं, let us consider a straight conductor, let us consider a straight conductor XY, a straight conductor, let us consider a straight conductor XY carrying current I, carrying current I, and let P be a point, let P be a point at a perpendicular distance, at a perpendicular distance A, at a perpendicular distance OP बराबर A भनौं न, OP बराबर A from this conductor, where we want to determine its magnetic field. Its भनेको conductor को है, where we want to determine its magnetic field. For this, we consider a current element. A current element भन्ने चाहिँ के भनेर बुझ्ने, this I into this vector length DL है, यो I DL लाई current element भन्छ। I into DL लाई हामी के भन्छौं, current element, current I into त्यो element को vector length DL हैन, दुईटाको प्रोडक्टलाई current element भन्छ। So for this we consider a current element IDL
एट अ डिस्टेन्स यो करेन्ट एलिमेन्ट भनेको आइडियल हो यो AB भनेको आइडियल हो कति डिस्टेन्समा एट अ डिस्टेन्स L from O एट ए डिस्टेन्स L from O त्यो करेन्ट एलिमेन्ट आइडियल त्यो भनेको AB कति डिस्टेन्समा छ L डिस्टेन्समा छ from O from Biot-Savart law ठीक छ from Biot-Savart law the magnetic field at P from Biot-Savart law the magnetic field at point P the magnetic field at P due to this current element हैन हाम्रो यो आइडियल हो यो करेन्ट एलिमेन्टले गर्दा सो ड्यू टु दिस करेन्ट एलिमेन्ट इज कति हुने भयो त त्यो म्याग्नेटिक फिल्ड भन्दाखेरि अब मैले के गर्छु यो करेन्ट एलिमेन्टलाई मैले पी मा जोडेको छु यो पोइन्ट पी मा म्याग्नेटिक फिल्ड चाहिएको त्यहाँ जोडेको छु यो डिस्टेन्स आर भयो पी को फ्रम दिस करेन्ट एलिमेन्ट यो एंगल थीटा भनेको चाहिँ हामीले कन्सिडर गरेको करेन्ट एलिमेन्ट र यो आर बीचको एंगल भयो अनि फाइ भनेको चाहिँ यो डिस्टेन्स आर ले यो ओपी सँग बनाएको एंगल है सो म्याग्नेटिक फिल्ड एट पी ड्यू टु दिस करेन्ट एलिमेन्ट इज डीबी यो चाहिँ भेक्टर फर्ममा लेख्छ है सुरुमा भेक्टर फर्ममा लेख्यो भने डीबी भनेको के हुन्छ त यो एक्चुअली यो डिस्टेन्स आर लाई तपाईले यसरी भेक्टरमा लेख्दा पनि हुन्छ आर एक्चुअली यो भेक्टर डिस्टेन्स हो त आर को माथि एरो दिए सो डीबी भनेको के हुन्छ त भन्दाखेरि म्यु नट बाइ 4 पाई भेक्टर फर्ममा लेख्दा के हुन्छ रे आइडियल क्रस अनि पी को पोजिसन भेक्टर करेन्ट एलिमेन्टबाट आर बाइ आर क्यूब त भेक्टर फर्ममा यो हो लेख्दाखेरि अब इन टर्म्स अफ म्याग्निट्युड अब म्याग्निट्युडमा लेख्नु भयो भने चाहिँ इन टर्म्स अफ म्याग्निट्युड को टर्ममा लेख्नुहुन्छ भने के हुन्छ त भन्दाखेरि डीबी मात्रै लेखौं माथिबाट एरो नलिउँ यो भनेको म्यु नट बाइ 4 पाई आई अनि मोडुलस डीएल क्रस आर हुन्छ के यो मोडुलस डीएल क्रस आर गर्नु पर्यो म्याग्निट्युड लिनुहुन्छ भने है यहाँ मोडुलस डीएल क्रस आर अनि मोडुलस डीएल क्रस आर भनेको यो मोडुलस डीएल क्रस आर लाई तपाईले के लेख्न सक्नुहुन्छ म्याग्निट्युड अफ डीएल म्याग्निट्युड अफ आर म्याग्निट्युड अफ डीएल म्याग्निट्युड अफ आर अनि डीएल र आर बीच कति एंगल छ थीटा भनेपछि डीएल क्रस आर को मोडुलस गर्दा साइन आउँछ साइन थीटा बाइ आर क्यूब म्याग्निट्युडमा लेख्नुहुन्छ भने अनि यो भनेको हाम्रो हुन्छ डीबी बराबर म्यु नट बाइ 4 पाई आर र आर क्यूब काटिन्छ सो आइडियल साइन थीटा बाइ आर स्क्वायर जानेर हाम्रो के हो त भन्दाखेरि थीटा भनेको डीएल र आर बीचको एंगल हो यो डीएल र आर बीचको एंगल हो यो थीटा ठीक छ अब के गरौँ भने यति गरेपछि यो हाम्रो डीबी भयो हैन अब के गरौँ भने यो जुन डीबी को एक्सप्रेसन छ यो करेन्ट एलिमेन्ट को म्याग्नेटिक फिल्ड हो पोइन्ट पी मा यो डीबी को एक्सप्रेसनबाट म के गर्छु भने नि यहाँ तीनटा भेरिएबल छ है मसँग आर भेरिएबल छ साइन थीटा पनि भेरिएबल नै हो अनि डीएल पनि भेरिएबल मसँग तीनटा भेरिएबल छ यो तीनटै भेरिएबललाई हटाउँछु म यो डीबी को एक्सप्रेसनबाट है यो डीबी को एक्सप्रेसनबाट म यो तीनटै भेरिएबललाई हटाउँछु कसरी हटाउँछु यहाँ हेर्नुस् है सुरुमा मैले हटाउनु पर्ने छ डीबी बाट साइन थीटालाई हटाउनु पर्ने छ यो किन हटाउन खोजिरहेको छु भने साइन थीटा डीएल र आर यो तीनटैलाई म किन हटाउन खोजिरहेको छु भने अब पुरै कन्डक्टरको म्याग्नेटिक फिल्ड निकाल्नु छ मलाई अब यो पुरै कन्डक्टरको म्याग्नेटिक फिल्ड त यो डीबी लाई इन्टिग्रेट गरेर आउँछ किनभने यो डीबी भनेको त तपाईको यो सानो एलिमेन्टले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड हो त पुरै कन्डक्टरको म्याग्नेटिक फिल्ड निकाल्नु छ भने यो डीबी लाई इन्टिग्रेट गर्नु पर्यो अनि इन्टिग्रेट गर्दाखेरि हामीसँग एउटा मात्रै भेरिएबल भए सजिलो हुन्छ इन्टिग्रेसन गर्न है इन्टिग्रेसन गर्न हामीलाई एउटा मात्रै भेरिएबल भए सजिलो हुन्छ तर हामीसँग यहाँ तीनटा भेरिएबल आइरहेछ डीएल साइन थीटा र आर स्क्वायर तीनटै भेरिएबल हो त यो तीनटै भेरिएबललाई म के गर्न चाहन्दै छु भन्दाखेरि एउटा सिंगल भेरिएबलमा कन्भर्ट गर्न चाहन्दै छु है यो तीनटा भेरिएबललाई म एउटा सिंगल भेरिएबलमा कन्भर्ट गर्न चाहन्दै छु जसले गर्दा चाहिँ हामीलाई इन्टिग्रेसन गर्न सजिलो होस् अब त्यसैको लागि यहाँ हेरौं कसरी कन्भर्ट गर्ने म साइन थीटालाई पनि हटाउँछु अरे
DL लाई पनि हटाउँछु अनि यो R स्क्वायर लाई पनि हटाउँछु है तीनटैलाई कसरी हटाउँछु यहाँ हेर्नुस् है इन ट्रायंगल COP यो एंगल त 90 छ है सो इन ट्रायंगल COP भन्ने ट्रायंगलमा यो COP भन्ने ट्रायंगलमा यो थीटा बराबर 90 प्लस फाइ त लेख्न सकिन्छ ट्रायंगलको प्रपर्टी यो त मैले भनिराख्नु पर्दैन थीटा बराबर 90 प्लस फाइ देयरफोर यो एक्सट्रा एंगल हो एक्सट्रा एंगल इज सम अफ टु इंटर एंगल्स त मलाई sin थीटा हटाउनु छ मैले यहाँबाट त sin थीटा हटाउनु छ भने टेकिङ sin अन बोथ साइड्स गरौ भने sin थीटा बराबर sin 90 प्लस 5 हो sin theta equals to sin 90 plus 5 and sin 90 plus 5 is cos 5 equation number 2 मान्छे अब sin theta को ठाउँमा यो sin theta को ठाउँमा म के राख्न सक्छु cos 5 राख्न सक्छु त sin theta हट्यो त्यसैगरी यो r लाई हटाउनु पर्यो त r लाई हटाउन के गर्न सक्छु भने त्यही ट्रायंगल COP मा तपाईले cos theta लिनु भयो cos 5 लिनु भने के हुन्छ त अगेन cos 5 भनेको के हुन्छ हेर्नुस् त यहाँबाट यो ट्रायंगल COP मा cos 5 भनेको बेस बाइ हाइपोटेनुस बेस भनेको OP छ A हाइपोटेनुस भनेको CP भनेको R त के भयो त भन्दाखेरि R भनेको A बाइ cos 5 त R भनेको हाम्रो A बाइ cos 5 आउँछ त्यो भनेको A sec 5 1 by cos 5 is sec 5 इक्वेसन नम्बर 3 अब r को कसलाई हटाउनु छ भन्दाखेरि यो dl लाई हटाउनु छ हैन त मैले अब sin थीटा पनि हटाए sin थीटा को ठाउँमा म cos 5 लेख्ने वाला छु यो r को ठाउँमा म a sec 5 लेख्ने वाला छु अब त्यसैगरी यो dl लाई पनि हटाउनु छ अब dl लाई हटाउन सुरुमा म यो dv को एक्सप्रेसन छुट्टै लेख्छु dv के छ रे हाम्रो dv भनेको mu naught by 4 pi I dl sin theta by के छ r स्क्वायर छ हैन त dv यो हाम्रो इक्वेसन नम्बर 1 छ अब म dl लाई हटाउनु पर्यो त dl लाई हटाउन फेरि के गर्छु अगेन सुन्नुस् त अगेन मान्छे हाम्रो sin theta cos 5 our sin theta is cos 5 this is equation number 2 अनि हाम्रो r को इक्वेसन के छ रे r बराबर a sec 5 छ This is equation number 3 यहाँ साइड मा लेख्दै पछि चाहिन्छ त्यही भएर मैले साइड मा लेखे यो दुईटा इक्वेसनलाई sin थीटा भनेको cos 5 r भनेको a sec 5 ठीक छ अब मैले कसलाई हटाउनु छ रे अब sin थीटा र r त हट्ने भयो यहाँ राखेपछि dl लाई हटाउनु छ हैन त dl लाई हटाउन म के गर्छु भने त्यही ट्रायंगल COP मा के गर्छु भने अगेन त्यही ट्रायंगल COP मा हामी के गरौँ भने tan phi लिउँ ल त तपाईले tan phi लिनु भने tan phi भनेको बेस बाइ हाइपोटेनुस त यो बेस भनेको OP भइहाल्यो A बेस बाइ सरी tan phi भनेको परपेंडिकुलर बाइ बेस tan phi भनेको परपेंडिकुलर बाइ बेस अब यो OP बेस हो परपेंडिकुलर OC हो परपेंडिकुलर भनेको OC अब O देखि A कति छ लेंथ L त O देखि A लेंथ L हो भने हामी O देखि C पनि L भन्न सक्छौं है यो कुरा बुझौं यो O देखि A छ लेंथ L हैन त हामीले कन्सिडर गरेको L भने O देखि C पनि L हो किनभने यो AB डिस्टेन्स त एकदमै सानो छ DL इट इज इन्फाइनाइटेसिमली स्मल दिस DL इज इन्फाइनाइटेसिमली स्मल त इन्फाइनाइटेसिमली स्मल भएकोले गर्दा C त A कै नजिक हुन्छ त C A को नजिक हुन्छ भने O र A बीच जति डिस्टेन्स O र C बीच पनि त्यति नै डिस्टेन्स अनि tan phi भनेको परपेंडिकुलर बाइ बेस परपेंडिकुलर भनेको OC OC भनेको L हो बाइ बेस भनेको OP OP इज A सो tan phi इज L बाइ A त यहाँबाट अब L भनेको के आउने भयो त भन्दाखेरि L भनेको तपाईको L भनेको तपाईको A tan phi आउने भयो A tan phi L is our A tan phi अब मैले हटाउनु पर्ने कसलाई हरे भन्दाखेरि DL लाई हटाउन डिफरेन्शिएटिङ बोथ साइड्स गरौँ त डिफरेन्शिएटिङ बोथ साइड्स with respect to
त्यही फाइ कै रेस्पेक्टमा डिफरेन्शिएट गरौँ है सो डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु फाइ त dl by d फाइ हुन्छ हैन dl by d फाइ किनभने फाइ को रेस्पेक्टमा गर्दै छु इन्टु a d tan फाइ by d फाइ फाइ को रेस्पेक्टमा डिफरेन्शिएट गर्दै छु त यो dl भनेको के आयो त भन्दाखेरि dl भनेको a tan फाइ को डेरिभेटिभ sec स्क्वायर फाइ अनि यताको d फाइ उता गएर मल्टिप्लाई गर्यो सो dl is a sec स्क्वायर फाइ d फाइ सो dl is a sec स्क्वायर फाइ d फाइ इक्वेसन नम्बर 4 अब के गरौँ यो इक्वेसन नम्बर 2 इक्वेसन 3 र 4 लाई 1 मा राखौं सो युजिङ 2 3 and 4 in 1 using 2 3 and 4 in 1 using 2 3 and 4 1 मा राख्यो भने we get 2 3 र 4 लाई 1 मा राख्यो भने dv equals to mu naught by 4 pi I छँदैछ अनि dl को ठाउँमा के राख्नुहुन्छ dl को ठाउँमा राख्नुहुन्छ a sec स्क्वायर फाइ d फाइ a sec स्क्वायर फाइ d फाइ dl को ठाउँमा हो इन्टु यो त इन्टु भइरहेछ हैन अनि sin थीटा को ठाउँमा के राख्नुहुन्छ cos फाइ sin थीटा को ठाउँमा cos फाइ बाइ तल r स्क्वायर छ r को ठाउँमा के राख्नुहुन्छ a sec फाइ सो a स्क्वायर के भो sec स्क्वायर फाइ भो किन r को ठाउँमा तपाईले a sec फाइ राख्दिनुहुन्छ भनेपछि फाइनल यो dv को एक्सप्रेसन कस्तो आयो फाइनल अरे dv बराबर हेर्नुस् है mu naught I by यो a र तल a स्क्वायर छ एउटा a बस्ने भो काटिदा mu naught I by के भो 4 pi a भो अनि sec स्क्वायर फाइ काट्यो कति र cos pi d फाइ अब हेरौँ त यो dv को एक्सप्रेसनमा अब के भयो त भन्दाखेरि यो dv को एक्सप्रेसनमा अब एउटा मात्रै भेरिएबल आयो दैट इज फाइ अघि के थियो इक्वेसन 1 मा dv मा तीनटा भेरिएबल थियो dl sin थीटा र r स्क्वायर तीनटा भेरिएबल थियो तर अब dv को एक्सप्रेसनमा एउटा मात्रै भेरिएबल आयो दैट इज r फाइ यो त अगाडिको यो कन्स्ट्यान्ट हो भनेपछि त्यो भएपछि अब हामीलाई इन्टिग्रेट गर्न सजिलो हुन्छ त यो भयो म्याग्नेटिक फिल्ड यो इक्वेसन नम्बर यो 5 भयो यो हाम्रो इक्वेसन नम्बर 5 भयो है त यो जुन आयो dv यो भनेको म्याग्नेटिक फिल्ड ड्यू टु दिस करेन्ट एलिमेन्ट ab करेन्ट एलिमेन्टको म्याग्नेटिक फिल्ड हो यो पोइन्ट p मा यो भनेको भने अब म्याग्नेटिक फिल्ड ड्यू टु होल कन्डक्टर भनौं भने यो dv लाई इन्टिग्रेट गर्नु पर्यो यो म्याग्नेटिक फिल्ड ड्यू टु होल कन्डक्टर xy भनौं भने नाउ वी हैव टु इन्टिग्रेट दिस dv यो dv लाई इन्टिग्रेट गर्नु पर्यो कहाँदेखि कहाँसम्म भन्दाखेरि x देखि कहाँसम्म y सम्म integration must be carried from x to y अनि यहाँ एंगल फाइ आएको छ यो फाइ भनेको चाहिँ r ले बनाउने एंगल हैन त यो पोइन्ट p मा जुन यो करेन्ट एलिमेन्टको रेस्पेक्टमा जुन पोइन्ट p को पोजिसन हुन्छ r त्यसले बनाउने एंगल हो फाइ त यदि मैले करेन्ट एलिमेन्ट ab लाई x मा लिए भने यो करेन्ट एलिमेन्ट ab लाई मैले x मा सपोज गर्दै भने यहाँ r भनेको यो हुने भयो अब नाउ दिस विल बी r हाम्रो r त अब यदि मैले यो करेन्ट एलिमेन्टलाई ab लाई इन x मा लिन्छु भने त्यो करेन्ट एलिमेन्टको लागि यो हुन्छ r विथ फर दिस पोइन्ट p भने यो हो भने यो एंगल कति भयो त यो एंगललाई हामी phi1 भन्दियौ दिस एंगल इज कल्ड phi1 त्यसैगरी करेन्ट एलिमेन्ट ab लाई तपाईले y मा लिनु भयो भने हाम्रो एंगल phi कस्तो हुन्छ त हाम्रो एंगल phi भनेको यो हुन्छ जोड दिनुस् यो हुन्छ हाम्रो एंगल phi भनेको यति हुन्छ यो एंगल हुन्छ हाम्रो phi त्यो phi लाई म phi2 भन्छु दिस phi इज कल्ड phi2 ठीक छ यो phi लाई मैले phi2 भनेपछि देन द म्याग्नेटिक फिल्ड ड्यू टु होल कन्डक्टर xy then the magnetic field due to whole conductor xy यो सानो एलिमेन्ट को भयो ab को भयो यो म्याग्नेटिक फिल्ड अब होल कन्डक्टर xy को ड्यू टु होल कन्डक्टर xy इज अब होल कन्डक्टर को म्याग्नेटिक फिल्ड भनेको b हो दैट इज इंटीग्रेशन dv त्यसलाई इन्टिग्रेट गर्नु पर्यो dv लाई अनि हाम्रो
b इक्वल्स टु अब इन्टिग्रेसन db, अब db भनेको यहाँ छ म्यु नट i by 4 pi a cos phi d phi। त्यो इन्टिग्रेसनबाट हामीले म्यु नट i by 4 pi a लाई बाहिर निकाल्यौं अनि इन्टिग्रेसन के भयो cos phi d phi। अब हामीले phi को लिमिट राख्ने हो, we have to put the limit of this angle phi। अनि phi को लिमिट कहाँदेखि कहाँसम्म हेर्नु पर्यो भन्दाखेरि x देखि y सम्म हेर्नु पर्यो phi को लिमिट। त यदि करेन्ट एलिमेन्ट AB x मा हुन्छ भने हाम्रो phi भनेको phi1 हो, यदि हाम्रो करेन्ट एलिमेन्ट AB y मा हुन्छ भने हाम्रो phi भनेको phi2 हो। सो लिमिट अफ phi इज फ्रम phi1 टु phi2, बट बी केयरफुल, यो जुन हाम्रो phi छ यो phi भनेको यो रेफरेन्स लाइन OP भन्दा माथि छ phi। phi2 पनि के छ रेफरेन्स लाइन OP भन्दा माथि छ। त यदि phi लाई पोजिटिभ मानिन्छ भने phi2 पनि पोजिटिभ। तर एंगल phi1 के छ यो रेफरेन्स लाइन भन्दा तल छ, यो रेफरेन्स लाइन भन्दा तल छ यो एंगल phi1, त्यही भएर यो phi1 लाई चाहिँ हामी नेगेटिभ लिन्छौं है। बुझौं यो कुरो, हाम्रो जुन phi छ, जुन हाम्रो यहाँ phi छ यो phi भनेको यो रेफरेन्स लाइन OP भन्दा माथि भयो। लाइकवाइज phi2 पनि यो रेफरेन्स लाइन OP भन्दा माथि भयो, त्यही भएर phi र phi2 पोजिटिभ। तर phi1 रेफरेन्स लाइन भन्दा तल छ, त्यही भएर यो नेगेटिभ। त्यही भएर हामीले इन्टिग्रेट गर्दाखेरि कहाँदेखि कहाँसम्म गर्नु पर्यो phi1 देखि phi2 सम्म हो, तर phi1 लाई चाहिँ हामीले माइनस phi1 टु phi लाई माइनस phi1 गर्छौं, माइनस phi1 टु phi2, माइनस phi1 टु phi2। क्लियर छ यो कुरो? अब हेरौं, अब यसलाई इन्टिग्रेट गरौं। त यसलाई इन्टिग्रेट गरौ भने और b इक्वल्स टु म्यु नट i by 4 pi a। अब इन्टिग्रेसन cos को इन्टिग्रेसन के हुन्छ sin हुन्छ, sin phi माइनस phi1 टु phi2, माइनस phi1 टु phi2 और b will be म्यु नट i by 4 pi a। अब अप्पर लिमिट माइनस लोअर लिमिट गर्नुस्, अप्पर लिमिटमा phi2 छ त phi को ठाउँमा phi2 माइनस लोअर लिमिट sin phi को ठाउँमा माइनस phi1 अनि sin माइनस phi1 भनेको माइनस sin phi1 हैन, sin माइनस phi1 भनेको माइनस sin phi1 हो भनेपछि यो प्लस हुने भयो, यो प्लस हुन्छ भनेपछि b इक्वल्स टु म्यु नट i by 4 pi a के बता भन्दाखेरि sin यो प्लस हुन्छ भनेपछि sin phi1 प्लस sin phi2 हो। इक्वेसन नम्बर 6। यो इक्वेसन नम्बर 6 भनेको चाहिँ म्याग्नेटिक फिल्ड ड्यू टु स्ट्रेट कन्डक्टर अफ फाइनाइट लेन्थ है। यो आयो व्हिच इज द म्याग्नेटिक फिल्ड, यो भनेको के आयो व्हिच इज द म्याग्नेटिक फिल्ड, व्हिच इज द म्याग्नेटिक फिल्ड, व्हिच इज द म्याग्नेटिक फिल्ड due to straight conductor of के भन्दाखेरि फाइनाइट लेन्थ। यो फाइनाइट लेन्थ को स्ट्रेट कन्डक्टरले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड हो। अब हाम्रो यहाँ छ इन्फाइनाइटली लङ भनेको छ स्ट्रेट कन्डक्टर। फर इन्फाइनाइटली लङ स्ट्रेट कन्डक्टर अब सुन है, फर इन्फाइनाइटली लङ स्ट्रेट कन्डक्टर, फर इन्फाइनाइटली लङ स्ट्रेट कन्डक्टरको लागि इन्फाइनाइटली लङ स्ट्रेट कन्डक्टरको लागि हामी के गर्छौं भने अब कस्तो केसमा इन्फाइनाइटली लङ, अब जसरी बुझे नै हुन्छ हुन चाहिँ, अब कस्तो केसमा म यहाँ इन्फाइनाइटली लङ भनिदिन्छु भने नि, इफ आवर दिस पोइन्ट P इज भेरी नियर टु द कन्डक्टर है, मानौ यो पोइन्ट P चाहिँ भेरी नियर टु द कन्डक्टर, कन्डक्टरको धेरै नजिक छ यो पोइन्ट P। सपोज आवर पोइन्ट P इज भेरी नियर टु द कन्डक्टर है भने तपाईले y लाई यहाँ y र p जोडे जस्तै यहाँ y र p जोड्दिनुस्, यो एंगल हाम्रो phi2 हुन्छ, that will be nearly equal to 90। यो phi2 हुन्छ नि त, y र p जोडेपछि यो एंगल phi2। तर मैले माने p is very close to conductor,
यो पोइन्ट पी चाहिँ कन्डक्टरको धेरै नजिक भइदियो भने त अब तपाईँ y र p जोड्नुहुन्छ भने यो एंगल त नियरली 90 जस्तो देखिन्छ। त्यस्तै गरी x र p पनि जोड्दिनुहुन्छ, x र p जोडे जस्तै यो पनि जोड्दिनुहुन्छ, यसरी x र p जोड्दिनु भयो भने यो एंगल पनि नियरली कति हुन्छ त 90 नै हुन्छ। यो एप्रोक्सिमेसन हामीले युज गर्ने हो हैन, यसरी बुझे पनि भयो। नभए अब यदि यो कन्डक्टर इन्फिनिटी सम्म एक्सटेन्ड भयो, जस्तो यसरी यो कन्डक्टरलाई एक्सटेन्ड गरेर बुझे पनि हुन्छ। यो xy कन्डक्टरलाई मैले यसरी एक्सटेन्ड गर्दै त एक्सटेन्ड गरिदिनु भयो भने यसरी एक्सटेन्ड गरिदिनु भयो, मानौ यो कन्डक्टरको इन्चहरु इन्फिनिटी सम्म एक्सटेन्ड भयो मानौ, त्यो गर्यो भने पनि यसरी यहाँ जोड्दाखेरि तपाईको के हुन्छ भने यो phi2 त बढ्दै जान्छ नि त, यसरी phi2 त बढ्दै जान्छ। यो phi2 अघि यहाँसम्म थियो भने अब यहाँ बढ्दै जान्छ, बढ्दै जान्छ। अनि यदि हाम्रो यो कन्डक्टर इन्फाइनाइटली लङ हो भने the phi2 will approach to 90, phi2 will also approach to 90 and phi1 will also, यसरी यहाँ प्रोड्युस गर्दै गयो भने यसरी प्रोड्युस गर्दै जानु भयो भने अनि यहाँ जोड्दिनुस्, अब जोड्यो भने त phi1 बढ्दै जान्छ, बढ्दै phi1 will also be nearly 90। ठीक छ, त जसरी बुझे नै हुन्छ यो इन्फाइनाइटली लङको केस। p चाहिँ कन्डक्टरको नजिक भनेर बुझे पनि भयो। यो पोइन्ट p लाई इन्फाइनाइटली लङ स्ट्रेट कन्डक्टर भनौं भने हामीले के अरे, इन्फाइनाइटली लङ स्ट्रेट कन्डक्टर भनौं भने चाहिँ हामीले यो पोइन्ट p लाई, यो y छ है, यो पोइन्ट p लाई कन्डक्टरको नजिक छ भनेर माने पनि भयो। त्यो केसमा पनि हामीले यो कन्डक्टरलाई इन्फाइनाइटली लङ मान्न सकिन्छ। अथवा यो कन्डक्टरलाई एक्सटेन्ड गरिदिने, यहाँ प्लस इन्फिनिटी देखि माइनस इन्फिनिटी सम्म एक्सटेन्ड गरिदिने यो कन्डक्टरलाई, त्यो त्यसरी बुझे पनि भयो। त जसरी बुझे नि के हुन्छ त phi1 र phi2 को लिमिट चाहिँ pi/2 हुन्छ। सो फर इन्फाइनाइटली लङ स्ट्रेट कन्डक्टरको लागि के हुन्छ त भन्दाखेरि आवर phi1 will be nearly equal to phi2, both will be nearly equal to pi/2, दुईटै नियरली pi/2 हुन्छ भनेपछि देन फ्रम 6 बाट के आउने भयो भन्दाखेरि देन फ्रम 6 बाट b को भ्यालु mu naught I by 4 pi a, अनि के हुन्छ त भन्दाखेरि sin phi1 को ठाउँमा पनि pi/2 sin pi/2 प्लस sin pi/2 हुन्छ। अनि यो भनेको 2 भयो, किन sin pi/2 1 हो, 1 + 1 = 2। त हाम्रो फाइनल एक्सप्रेसन के आयो त भन्दाखेरि फर इन्फाइनाइटली लङ स्ट्रेट कन्डक्टर आयो b = mu naught I by 2 pi, किनभने यो एक्सप्रेसन 2 भयो, 2 2 जा 4 हुन्छ। सो mu naught I by 2 pi। So which is the magnetic field due to infinitely long straight conductor, current carrying conductor? Which is magnetic field due to infinitely long straight current carrying conductor, straight current carrying conductor। थप जानकारीका लागि लग अन टु www.utish.com। सम्पर्क नम्बर, इमेल आईडी। धन्यवाद।